Okay, so सबैलाई वेलकम हैन यति धेरै मान्छेहरू एकदमै इन्थुजियाजम देख्दाखेरि चाहिँ खुसी लाग्छ सबैले चाहिँ यसलाई सिरियसली लिएर चाहिँ अब अगाडि यसलाई मात्र नभएर एज अ लाइक फाइनल इन्टरनेसनल फिजिक्स ओलम्पियाडलाई चाहिँ टार्गेट गरेर एकदम मन लगाएर मेहनतको साथ पढ्दै हुनुहुन्छ भन्ने आश गरिरहेको छु अनि like physics Olympiad is not just about like winning a competition. It's more about like developing your personality and thinking the how deep you can think and your imagination. Like यो physics Olympiad राम्रो गर्नेहरूको चाहिँ लगभग एकदम राम्रो हुन्छ कि ओभरअल पर्सनालिटी नै मतलब सधैँ हुन्छ भन्ने त हुँदैन but it helps a lot in like developing like all around personality. So ल ठिक छ अफिसियली स्टार्ट गरौँ हैन म चाहिँ लक्ष्मण विष्ट फिजिक्स ओलम्पियाड 2018 मा अनि अहिले चाहिँ म डार्टमथ कलेज पढ्दैछु फर्स्ट इयर अन्डरग्रेड फिजिक्स नै पढ्दै हो आज चाहिँ हिजो चाहिँ नवीनले चाहिँ कतिको मेकानिक्स पढायो फ्री बडी डायग्राम्सहरु चाहिँ त्यसकै आधारमा त्यसलाई टेक्दै त्यसमाथि चाहिँ मैले अब एप्लिकेसन भनौँ न फ्री बडी डायग्राम्सहरुको एप्लिकेसन अनि रियल वर्ल्ड एक्जाम्पलहरुमा चाहिँ कसरी हामीले युज गर्ने त्यसलाई अनि लाइक मेकानिक्सको अलिकति क्रक्स नै हुन्छ त्यो न्युटन्स लहरु कसरी युज गर्ने भन्ने कसरी फोर्सहरु आइडेन्टिफाई गर्ने हैन कसरी फोर्सको डाइरेक्सनहरु चाहिँ आइडेन्टिफाई गर्ने अनि त्यो अनुसार चाहिँ कसरी एउटा डाइनामिक सिस्टमलाई चाहिँ अगाडि चाहिँ त्यसलाई चाहिँ एनालाइज गर्ने भन्ने सो एउटा फिजिकल सिस्टमलाई एनालाइज गर्दाखेरि चाहिँ इनर्जी थ्रु पनि एउटा मेथड हो हामीले चाहिँ त्यो बडी त्यो एउटा सिस्टमको चाहिँ इनर्जीहरुलाई चाहिँ राम्रोसँग बुझ्यो भने कति कुन टाइपको इनर्जीहरु त्यहाँ छ अनि कसरी एक्ट गरिरहेछ भन्ने त्यो राम्रोसँग अलि केयरफुल्ली चाहिँ त्यसलाई सर्ट आउट गर्न सक्यो भने पनि दैट इज अल्सो वान अफ द मेथड टु सल्भ अ पर्टिकुलर डाइनामिक सिस्टम त्यो मेथड्स अफ सल्भिङ त्यो फिजिक्स प्रब्लम भन्ने एउटा यो पनि पर्छ सो आज चाहिँ मैले पिरियोडिक मोसन लाइक वान अफ द लाइक एकदम त्यो नेचरमा चाहिँ एकदम देख्न मिल्ने खालको मोसन यो पिरियोडिक मोसन पनि हो हामीले चाहिँ यसमा यसको नेचरहरु डिस्क्राइब गर्छौं अनि वर्क एनर्जी थ्योरम लाइक यो 11 मा पढ्नु भयो होला हैन तपाईहरुले 11 पढ्नेहरुले चाहिँ यहाँ पढेकोहरुले चाहिँ यसबारे पनि अलिकति चर्चा गरिन्छ अनि टाइम बच्यो भने चाहिँ अलिकति म ग्राभिटीको बारेमा पनि चर्चा गर्छु तर मैले यसलाई चाहिँ विशेष गरेर चाहिँ ठाउँ चाहिँ दिएको छु टाइम मिल्यो भने चाहिँ म गर्छु नत्र त्यस्तो खासै यसमा केही छैन अर्को दुईटा बुझ्यो भने चाहिँ यसलाई त्यस्तो खासै केही छैन अनि ल सो टाइम खर्च नगरिकन पहिलो प्रब्लममा जाउँ है त सो वर्क एनर्जी थ्योरमलाई चाहिँ अगाडि गरौँ वर्क एनर्जी थ्योरमको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि लाइक एनर्जी इज एन एब्स्ट्र्याक्ट थिङ हैन त्यो हामीलाई देख्दैनौं हैन बट इट टेक्स अ फर्म हैन अनि त्यो फर्म चाहिँ वर्क एनर्जीले के भन्छ भन्दाखेरि एउटा कुनै एनर्जीले एउटादेखि अर्को फर्म चेन्ज गर्दाखेरि चाहिँ जुन एउटा त्यो डाइनामिक एउटा प्याटर्न त्यो घट्छ हैन त्यसलाई चाहिँ कसरी ट्र्याक गर्ने फर एक्जाम्पल माथि ग्राउन्ड माथि भएको एउटा स्टोनलाई चाहिँ हामीले तल खसाल्दियो भने एउटा पोटेन्शियल एनर्जी काइनेटिक एनर्जीमा कन्भर्ट त हुन्छ नि हैन अनि त्यो कन्भर्ट हुने प्रोसेसमा चाहिँ त्यो बडीमा काम भयो भने वर्क भयो भने चाहिँ एउटा कन्सेप्ट त्यसलाई चाहिँ कसरी ट्र्याक गर्ने भन्ने एनालाइज गर्दाखेरि चाहिँ वर्क एनर्जी थ्योरम भनेर चाहिँ आउँछ सो त्यसमा चाहिँ वर्क एनर्जी थ्योरम हामीले पहिला सुरु यसको कन्सेप्टलाई चाहिँ अलिकति बुझ्छौं हैन
त्यसपछि कसरी चाहिँ वर्क र काइनेटिक एनर्जी रिलेटेड हुन्छ भन्ने कुरा हेर्छौँ अनि कसरी चाहिँ एउटा आइसोलेटेड सिस्टममा एनर्जी चाहिँ कन्जर्भ हुन्छ अनि त्यो यो कन्जर्भेसन अफ एनर्जी भन्ने एउटा प्रिन्सिपललाई युज गरेर चाहिँ हामीले कसरी अगाडि प्रब्लमहरूलाई चाहिँ सल्भ गर्न सक्छौँ भनेर चाहिँ पछि दुईवटा प्रब्लम पनि सल्भ गर्छौँ सो ओके मैले चाहिँ के एजुम गरेँ भन्दाखेरि चाहिँ लाइक मोर देन लाइक एभरेज अफ यु लाइक तिमीहरूले चाहिँ तपाईँहरूले चाहिँ त्यो के भन्छ अलिअलि वर्ककी डेफिनेसनहरू त्योहरू चाहिँ बुझ्नुभएको छ भन्ने एजुम गर्छु किनकि फन्डामेन्टलबाट नै जानुपर्दा चाहिँ टाइम एकदम कन्ज्युम हुन्छ हामीले चाहिँ खासमा ओलम्पियाड भनेर चाहिँ प्रब्लम सल्भ कसरी गर्ने भन्ने कुरालाई चाहिँ धेरै फोकस गर्छौँ होइन सो मैले चाहिँ त्यो एज्युम गरेँ है त त्यही पनि नबुझेको छ भने अहिले एकछिनमा सोद्धा हुन्छ सो सिम्पल लाइक वर्कलाई कसरी डिफाइन गर्ने होइन वर्क त भयो एउटा क्वान्टिटी हो अब हामीले यसलाई डिफाइन त गर्नु पऱ्यो यसलाई एउटा चाहिँ के भन्छ वान अफ द यसलाई चाहिँ एउटा इन्टिटी एउटा क्वान्टिटी मान्यो भने चाहिँ यसलाई डिफाइन गर्नु पऱ्यो फिजिकल्ली के भन्ने यसलाई भनेर लाइक एभ्रिथिङ मासलाई के भन्ने अनि मोमेन्टम भनेर के हो भनेर डिफाइन गरे जस्तै वर्कलाई पनि डिफाइन गर्नु पऱ्यो सो वर्कलाई चाहिँ फिजिक्समा कसरी डिफाइन गर्यो भन्दाखेरि इज अ डट प्रोडक्ट अफ टु भेक्टर्स यो जुन यहाँ भएको त्यो एफ छ यो भनेको चाहिँ फोर्स एक्टिङ अन अ बडी जेनरलाइज फोर्स है जस्तो सुकै फोर्स भए पनि हुन्छ लाइक तर फोर्स चाहिँ हो भेक्टर अनि फोर्स भनेको त भेक्टर क्वान्टिटी हो त्यो चाहिँ हामीलाई थाहा छ अनि एस भनेको चाहिँ यो डिस्टेन्स मोर लाइक इट्स डिस्प्लेसमेन्ट होइन डिस्टेन्स र डिस्प्लेसमेन्टमा पनि फरक हुन्छ यो चाहिँ डिस्प्लेसमेन्ट भेक्टर एउटा इनिसियल पोजिसनदेखि फाइनल पोजिसनसम्मको चाहिँ भेक्टर चाहिँ यो एस भनेको चाहिँ त्यो कसरी भन्नुपर्दाखेरि चाहिँ जस्तो यो चाहिँ इनिसियल पोजिसन भयो होइन हाई इनिसियल पोजिसन भयो अनि यहाँ यो फाइनल पोजिसन भयो इनिसियलदेखि फाइनलसम्म चाहिँ जुन फोर्स एक्टिभ गर्छ अनि त्यो फोर्स एक्टिभ गर्दाखेरि चाहिँ त्यो एउटा एस भन्ने डिस्टेन्स कभर हुन्छ यो डिस्प्लेसमेन्ट भनौँ न भेक्टर भएपछि चाहिँ त्यसलाई चाहिँ हामीले एस भेक्टर भन्छौँ डिस्प्लेसमेन्ट भेक्टर अनि लाइक सधैँ एउटै जता डिस्प्लेस हुनुहुन्छ त्यतै चाहिँ फोर्स लाग्छ भन्ने हुँदैन नि होइन लाइक प्याराबोलाको केसमा हेऱ्यो भने त ग्राभिटीले तलतिर तानिरहेको हुन्छ नि त होइन तल मात्रै जानुपर्ने तर जाँदाखेरि प्याराबोलिक पाथमा चाहिँ एउटा प्रोजेक्टाइल कसरी जान्छ प्याराबोलिक पाथमा जान्छ होइन होरिजेन्टल पनि मुभ गर्छ त्यही भएर चाहिँ फोर्स जहिले पनि जता फोर्स लाग्छ त्यतै डिस्प्लेसमेन्ट हुन्छ भन्ने नै हुँदैन त्यही भएर चाहिँ जेनरलाइज फर्ममा डिफाइन गर्नु पर्दा चाहिँ वर्कलाई चाहिँ डट प्रोडक्टको फर्ममा लियो यसको मतलब डट प्रोडक्ट भनेको चाहिँ अब यो फोर्स भेक्टर भयो होइन अनि यो डिस्प्लेसमेन्ट भेक्टर भयो सो यिनीहरू दुइटाको डट प्रोडक्ट लिँदाखेरि चाहिँ यहाँ डट राख्ने यसरी यसको अर्थ के हुन्छ भन्दाखेरि डब्लु इक्वल्स टु भन्नाले यसलाई चाहिँ हामीले एफ भेक्टरको म्याग्निट्युड होइन अनि एस भेक्टरको म्याग्निट्युड अनि यो दुईटा बिचको चाहिँ एङ्गल कसाइन एङ्गल सो यो सिम्पल कुरा हो मैले यहाँ त्यतिकै अब एउटा सर्ट रिभिजनको लागि मात्रै भनेको होइन तर यो बुझ्नु चाहिँ एकदम जरुरी हुन्छ सिम्पल देखिन्छ तर लाइक यसलाई राम्रोसँग बुझ्न चाहिँ एकदम अब क्लियर कहाँ हुने भन्दाखेरि चाहिँ भेक्टर भनेपछि के हुन्छ भेक्टरको डिरेक्सन पनि हुन्छ म्याग्निट्युड पनि हुन्छ होइन सो दुईटै कुरालाई ख्याल राख्नुपर्छ अनि त्यही अनुसार चाहिँ एङ्गल डिफाइन गरिन्छ नत्र त कुनै पनि दुईटा लाइन काट्यो भने दुईटा एङ्गल हुन्छ नि त होइन एउटा सानो एउटा ठुलो होइन त्यही कारणले यदि डिरेक्सन डिफाइन गरेन भने त कुन एङ्गल लिने भन्नेमा कन्फ्युजन हुन्छ फेरि त्यही कारणले डिरेक्सन चाहिँ वेल डिफाइन हुनुपर्छ अनि यो त भयो वर्क होइन अब त्यसरी चाहिँ वर्क इनर्जी थ्योरम यसैलाई चाहिँ सल्भ गर्दै गयो भने चाहिँ डेरिभेसन छ 11मा छ यसको डेरिभेसन त्यो अहिले म यहाँ गर्दिनँ
त्यो चाहिँ के भन्छ भन्दाखेरि जति एउटा पनि सर्टेन फोर्स एक्ट गर्दाखेरि सिस्टममा जति वर्क हुन्छ नि त्यो वर्क भनेको चाहिँ त्यसमा त्यो सिस्टमको काइनेटिक एनर्जीमा जति चेन्ज हुन्छ त्योसँग इक्वल हुन्छ भन्छ। लाइक एउटा बडी 5 मिटर पर सेकेन्डले कुदिरहेको थियो होइन, अनि एउटा सर्टेन फोर्स एक्ट गर्यो त्यसमा, अनि केही टाइम पछि चाहिँ त्यसको भेलोसिटी चाहिँ 10 मिटर पर सेकेन्ड भयो भनेपछि त्यसमा त्यो फोर्सले कति काम गर्यो, कति वर्क गर्यो भन्दाखेरि चाहिँ हामीले सिम्पली चाहिँ त्यसको इनिसियल र फाइनल काइनेटिक एनर्जीको चेन्जलाई चाहिँ लिन्छौँ। यो कसरी आयो भन्दाखेरि यसको त्यो डेरिभेसन 11 मा छ, लाइक यु क्यान त्यो तिमीहरूले हेर्न सकिन्छ। सिम्पल छ, केही छैन। न्युटन्स ललाई चाहिँ अलिकति म्यानिपुलेट गर्यो भने आउँछ। तर फोर्स त सधैँ कन्स्ट्यान्ट हुँदैन होइन। यो थर्डमा है म अब ए पखाइ त यसो देखाउनु पर्ने क्या, म त यतिकै स्लाइडमै उ गरेर। अनि थर्डमा चाहिँ फोर्स सधैँ एउटै किसिमको हुँदैन, लाइक ग्राभिटी जहिले पनि एफ इक्वल्स टु एमजी मात्र त्यो कन्स्ट्यान्ट हुन्छ होइन। तर भ्यारिएबल फोर्स पनि हुनसक्छ, लाइक जस्तो एनिथिङ, लाइक जस्तो हामीले फोर्स त्यसमा हेर्छौँ नि सिम्पल हार्मोनिक मोसनमा पेन्डुलममा फोर्स प्रोपोर्सनल टु, जस्तो हुक्स लमा पनि फोर्स प्रोपोर्सनल टु एक्स हुन्छ होइन, अर्थात् डिस्टेन्समा डिपेन्ड गर्यो। त्यस्तो फोर्स जो चाहिँ कुनै क्वान्टिटीमा डिपेन्ड गर्छ त्यो चाहिँ कन्स्ट्यान्ट छैन, त्यसलाई चाहिँ भ्यारिएबल फोर्स भनिन्छ होइन। त्यस्तो खालको फोर्स हुँदाखेरि चाहिँ सिम्पली डट प्रोडक्ट लिएर त भएन होइन, एउटै म्याग्निट्युड भएको भए पो डट प्रोडक्टमा चाहिँ एउटै म्याग्निट्युड भयो। यहाँनिर हामीले यो फिक्स गऱ्यौँ होइन यो यसको म्याग्निट्युड, तर यो म्याग्निट्युड आफै चाहिँ चेन्ज भइरहेछ भने त कसरी क्यालकुलेट गर्ने। एउटै सधैँभरि चाहिँ यो फोर्स एउटै भयो भने चाहिँ के भन्छ एकैछिन म अर्को स्क्रिन चाहिँ सेयर गरेँ। अहिले के अरे त्यो स्क्रैच देखिरहेछ कि छैन कुशल? हजुर नर्मल देखिरहेछ दाइ, यो पेपरमा लेखेको देखिरहेछ। पेपरमा लेखेको देखिरहेछ कि छैन? देखेछ अहिले, तर चाहिँ कस्तो साइड भ्यू आएको छ। साइड भ्यू भन्नाले ट्याक्क उल्टो घाँटी चाहिँ यस्तो बटारेर हेर्नुपर्छ। त्यो बुझिन त बुझे हजुर ए ल केही छैन, अहिले क्यालकुलेट गर्दाखेरि चाहिँ गर्नु न मैले त्यो खै त गाह्रो छ। ओके, भ्यारिएबल फोर्स भयो भने चाहिँ हामीले चाहिँ त्यसलाई एउटा सानो डिस्टेन्समा मात्रै लिन्छौँ। यसमा चाहिँ अब इन्टिग्रेसन युज गर्नु पर्यो, म्याथमेटिकल टेक्निक। इन्टिग्रेसनसँग अब 11-12 पढेको भए चाहिँ फ्यामिलियर हुन्छ होला, त्योभन्दा अरू अलिक लोवर लेभलको स्टुडेन्टहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ। बट त्यसै हो। सो यो 0.1 हो P1 भनेको चाहिँ, P2 भनेको चाहिँ 0.2 हो। 0.1 देखि 0.2 सम्म एउटा चेन्ज भइरहेको फोर्सले चाहिँ एउटा बडीमा काम गर्यो भने त्यसमा भएको टोटल वर्क निकाल्दाखेरि चाहिँ फोर्सलाई लिइन्छ। फोर्स भनेको अब जे नि हुनसक्छ, यो फङ्सन अफ भ्यारिएबल कुरा हो, यो फिक्स हुँदैन। अनि cos phi भनेको चाहिँ अब त्यो सानो डिस्टेन्स हुँदाखेरिको चाहिँ र त्यो फोर्स बिचको चाहिँ एङ्गल हो। अनि कस्तो यो भन्दाखेरि फिल नै नआउने भयो। अनि cos थीटा चाहिँ किन लिएको भन्दाखेरि यहीँबाट यो माथि छ नि यो वर्क इज इक्वल टु हामीले कसरी डिफाइन गरेको थियो भन्दाखेरि डट प्रोडक्टमा cos थीटा cos हुन्छ, कोसाइन एङ्गल हुन्छ होइन दुईटा बिचको। त्यही भएर यो F भन्ने फोर्स र यो DL भन्ने सानो डिस्प्लेसमेन्ट बिचको चाहिँ कोसाइन एङ्गल भनेको चाहिँ यो cos phi भन्ने चाहिँ
एनोटेट गर्नु पर्दाखेरि चाहिँ यो जुन कस्ट छ नि यहाँनिरको यो चाहिँ यो फोर्स र यो डिएल डिस्टेन्स बिचको चाहिँ यो एंगल हो cos phi भनेको चाहिँ अनि पोइन्ट p1 भनेको चाहिँ इनिशियल पोइन्ट p2 भनेको चाहिँ फाइनल पोइन्ट इनिशियल पोइन्ट देखि फाइनल पोइन्ट सम्म एउटा यो f भन्ने भेरिएबल फोर्स चाहिँ एड गरिरहेको बेलामा चाहिँ निकाल्दाखेरि चाहिँ यसरी लिन्छ अब f cos थीटा भनेको त यो f cos थीटा भनेको चाहिँ के रे त्यो डिएल सँग प्यारलल कम्पोनेन्ट हैन त कोसाइन त जहिले पनि तलपट्टिको एंगल हुन्छ नि त थीटा भन्दा मुनिको एंगल त्यही कारणले चाहिँ यसलाई अब खासै यो पोइन्ट चाहिँ इम्पोर्टेन्ट त छैन तर प्यारलल कम्पोनेन्ट चाहिँ f cos थीटा हुन्छ त्यो भएर प्यारलल राखेको सिधै एन्ड इन अ भेक्टर फर्म त्यो भनेको चाहिँ अब यसैले चाहिँ यसमा कन्भर्ट गर्नु हुन्छ सेम लाइक दिस यहाँ गरे जस्तै f डट s अनि डट प्रयोग भनेको cos थीटा हुन्छ त्यो भएर यहाँ यस्तो अनि वर्क अब भेक्टर क्वान्टिटी चाहिँ होइन वर्क भनेको चाहिँ डट प्रोडक्ट जहिले पनि स्केलर क्वान्टिटी हुन्छ स्केलर भनेको चाहिँ त्यसको डाइरेक्सन चाहिँ हुँदैन तर फेरि फिजिक्समा चाहिँ वर्कलाई चाहिँ नेगेटिभ पोजिटिभ अनि जिरो भनेर चाहिँ इन्डिकेट चाहिँ गरिन्छ यसको मतलब यो चाहिँ हुँदैन कि त्यो चाहिँ भेक्टर भयो यसको म्याग्निट्युड पनि छ यसको अब पोजिटिभ नेगेटिभ पनि भयो भनेर चाहिँ त्यसलाई भेक्टर चाहिँ भन्न मिल्दैन पोजिटिभ नेगेटिभ चाहिँ अर्कै कन्भेन्सन चाहिँ भनिएको जब चाहिँ फोर्स चाहिँ अब फोर्स र डिस्प्लेसमेन्ट चाहिँ अपोजिट डाइरेक्सनमा भयो भने चाहिँ त्यो त्यति बेला भएको वर्क चाहिँ नेगेटिभ हुन्छ एउटै डाइरेक्सनमा फोर्स पनि एउटै डाइरेक्सनमा छ अनि डिस्प्लेसमेन्ट पनि एउटै डाइरेक्सनमा छ भने त्यो चाहिँ पोजिटिभ भयो फर इक्जाम्पल एउटा बलले माथि फालौँ हैन सर्टेन एउटा बल छ हैन फर इक्जाम्पल फुटबल मानौँ न फुटबललाई चाहिँ मेसीले चाहिँ एक किक हानेर चाहिँ माथि फाल्यो भने चाहिँ किक हानिसकेपछि जब बल माथि जान्छ नि त्यति बेला चाहिँ ग्राभिटी त तल तानिरहेको हुन्छ नि त ग्राभिटीको फोर्सले अर्थात् फोर्सको डाइरेक्सन तल छ हैन अनि तर बल चाहिँ कता गइरहेछ भन्दा माथि गइरहेछ अर्थात् डिस्प्लेसमेन्ट चाहिँ माथितिर भइरहेछ फोर्स चाहिँ तलतिर लागिरहेछ त्यो केसमा चाहिँ वर्क चाहिँ के हो भन्दा नेगेटिभ भयो तर अब बल माथि एउटा पोइन्टमा पुगेपछि तल खस्छ हैन त्यसपछि तल खस्ने बेलामा चाहिँ के हुन्छ भन्दा फोर्स कता लागिरहेछ ग्राभिटीको तलै लागिरहेछ अनि बडी कता गइरहेछ बल त्यो पनि तलै आइरहेछ हो त्यो केसमा चाहिँ फेरि पोजिटिभ भयो अब जिरो चाहिँ कति बेला हुन्छ भन्दाखेरि एउटा मान्छेले चाहिँ भित्ता पुस गरिरहेछ हैन भित्तालाई धकालिरहेछ तर भित्ता त मुभ हुँदैन फोर्स चाहिँ लागिरहेछ फेरि त्यो केसमा चाहिँ डिस्प्लेसमेन्ट त भएन नि त भित्ताको अनि त्यति बेला चाहिँ डिस्प्लेसमेन्ट नै नभइसकेपछि त जुन तरिकाले हामीले डिफाइन गरिरहेछौँ फोर्सलाई डिस्प्लेसमेन्ट त चाहियो अलिकति भए पनि अब त्यो नै जिरो भएपछि त प्रोडक्ट त जिरो त्यसै भइहाल्यो त्यो भएर वर्क चाहिँ जिरो हुन्छ त्यसरी चाहिँ अनि पोजिटिभ नेगेटिभ कन्भेन्सन चाहिँ एकदम युज हुन्छ किनभने चाहिँ यदि नेगेटिभ पोजिटिभ चाहिँ राम्रोसँग थाहा पाएन भने चाहिँ पछि सिस्टममा चाहिँ इनर्जी गडबड हुन्छ इनर्जी गडबड भएपछि चाहिँ इक्वेजनहरू चाहिँ गडबड हुन्छ अनि त्यसपछि सबै गडबड भयो ओके भनेपछि लक्ष्मण दाइ हजुर I've been getting messages कि इङ्ग्लिसमा चाहिँ अलिकति के अरे क्लास क्यान यु काइन्डली आस्क सर टु टेक इन इङ्ग्लिस भनेर चाहिँ मेसेज आइरहेको छ होइन सो अब चाहिँ अनि मलाई चाहिँ अर्को क्वेसन आएको भनेको चाहिँ त्यो अहिलेको जुन सेयर भएको स्लाइड छ नि त्यो चाहिँ सानो छ अनि अगाडिको त्यो लेखेको चाहिँ त्यो कागजवाला चाहिँ भिडियो चाहिँ अगाडि आइरहेछ भने भन्नुभएको छ दुई तिनजनाले है अनि अब त्यो पनि इङ्ग्लिसको कुरा चाहिँ कतिको सकिन्छ कुनै त आई थिङ्क लाइक बोल्नु पर्यो भने इङ्ग्लिस कम गर्नु पर्यो भनेको
यो चाहिँ इङ्ग्लिसलाई चाहिँ बढी फोकस गर्नु खोज्छ होला उसले चाहिँ अब क्यान यु काइन्डली आस्क सर टु टेक इन इङ्ग्लिस भनेर सोधेको छ होइन मेसेज गरेको छ मैले बुझिनँ तिम्रो क्वेसन चाहिँ मलाई चाहिँ के अरे क्यान यु काइन्डली आस्क सर टु टेक द लेक्चर इन इङ्ग्लिस भनेर चाहिँ मेसेज आएको छ कि ए इङ्ग्लिसमा चाहिँ भन्ने भनेको ओके केही छैन मलाई चाहिँ अब जेनरल अडियन्स हुन्छ भनेर चाहिँ सबैले नबुझ्ला भनेर चाहिँ हो के अरे नेपाली चाहिँ अब हजुरले कन्भिनियन्ट हो होइन हजुरले जुन कन्भिनियन्ट हुन्छ त्यही हो तर अलिअलि चाहिँ अब कुनै एउटामा चाहिँ अब इङ्ग्लिस पनि गरिदिने होला त्यो कुरा बुझ्नै गाह्रो छ भने हुन्छ अनि अरू केही प्रब्लम आइरहेछ अरू चाहिँ छैन होला अनि बिचमा चाहिँ पार्टिसिपेन्ट्सहरूले चाहिँ अब केही कन्फ्युजन छ भने चाहिँ ह्यान्ड रेज गर्नु होला है अनि एक दुईजनाले चाहिँ त्यो म्युट अनम्युट गरेर अनि क्वेसन सोध्न मिल्छ ओके मलाई सोध है त अनि त्यहाँ बिचमा केही प्रब्लम आयो भने ठ्याक्क रोकाइहाल्ला फेरि गाह्रो हुन्छ फेरि म बढी हुन्छ अगाडि अनि ल अब सो like from these three like generalization of like work and energy, you know. So what we know is work is dot product of force vector and displacement vector, you know. And then how do we relate work with like something physical? Like we can't see for work, like you know, work is an abstract thing, you know. But how can we see like how can we know like if a work is done in the body or not? So that we know by like analyzing the kinetic energy of the body, and the difference between like the initial and final kinetic energy of a body or a system is equal to like total work done in that body by a certain force. And then like the force cannot be like constant all the time, like, because in nature there are different nature of forces. I know some forces like just for example like the force of gravity varies like by like 1/r square, you know. And but so there are two kind of forces. The one is constant, one is like variable. So for constant force we can just take the magnitude and it will be same for all the time because it's constant. But for variable force it's like varying all the time. So how do we keep track of that? So for that we introduced a technique called integration technique, where like we take a small displacement, where we assume like for that small displacement the force is constant for small, very small. That is what we call dl. And then by integrating that small into elements, like from point 1 to point 2, we find like the total work done on the system or the body. And the work are like positive, negative, zero, depending on the direction of force and displacement. So these are like 4 things that you need to keep track of while doing a problem. So let's just go and do a certain problem. So I think this problem contains like all the concepts from like till now. So yeah, so you can just start like thinking about it. यसमा चाहिँ हेर हैन, अब यसरी सर हेर. How do you calculate? प्रब्लम देखिरहेछ हैन सबैलाई? देखेछ त्यहाँ प्रब्लममा के कन्फ्युजन छ भने चाहिँ सोध मजाले. ओके, सो प्रब्लम सल्भ गर्नलाई चाहिँ पहिलो टेक्निक भनेको चाहिँ जहाँ पनि भेक्टरहरू हुन्छ हैन, त्यहाँ चाहिँ कोअर्डिनेट सिस्टम चाहिँ पहिला सुरु बनाउनुपर्छ. द्याट्स फर्स्ट थिङ टु डु. किनकि एकचोटि कोअर्डिनेट सिस्टम बनाएपछि त हामीले भेक्टरलाई चाहिँ इन्डिकेट गर्न सक्यो कुन डिरेक्सन भनेर. त्यही भएर जहाँ जहाँ भेक्टर हुन्छ प्रब्लममा त्यहाँ चाहिँ सुरुमा चाहिँ कोअर्डिनेट सिस्टम चाहिँ फिक्स गरिहाल्नुपर्छ.
लास्टसम्म त्यही कोअर्डिनेट सिस्टम अनुसार चाहिँ भेक्टरहरूलाई चाहिँ असाइन गर्नुपर्छ डाइरेक्सन। त्यसैले फर्स्ट स्टेप भनेको चाहिँ यहाँ फोर्स भनेको भेक्टर क्वान्टिटी हो होइन, आइएनजे कम्पोनेन्ट छ यसमा चाहिँ। सो सुरुमा चाहिँ फर्स्ट टेक्निक भनेको चाहिँ कोअर्डिनेट सिस्टम फिक्स गर्नु पर्यो, कसलाई एक्स मान्ने कसलाई वाइ मान्ने, कता प्लस एक्स मान्ने कता माइनस एक्स मान्ने, त्यो फिक्स गर्नु पर्यो। अनि एकदम शान्त भएर आत्तिने नै होइन, जति लामो क्वेसन भयो भने त्यसको इसेन्स के हुन्छ भन्ने कुरा चाहिँ त्यो बुझ्नको लागि चाहिँ एकदम शान्त हुन चाहिँ एकदम जरुरी हुन्छ। अनि अर्को कुरा हेर्नुपर्ने भनेको चाहिँ यहाँ फोर्स चाहिँ कन्स्टेन्ट चाहिँ छैन है, यहाँ चाहिँ एक्स स्क्वायर भनेपछि यो डिपेन्ड केसमा एक्समा डिपेन्ड गरिरहेछ भन्ने पनि बुझ्नु पर्यो। सो हामीले चाहिँ कुन फर्मुला युज गर्नु पर्यो भन्दा भेरिएबल फोर्सको फर्मुला चाहिँ युज गर्नु पर्यो। हेलो दाइ, हजुर के प्रब्लम आयो? छैन केही पनि। आई थिंक यदि हजुर सुरुमा चाहिँ फोर्सको नेचर हेर्नु पर्यो होइन, फोर्स कस्तो हो। पहिला त फोर्स यहाँ भेक्टर क्वान्टिटीमा दिएको छ, कन्स्ट्यान्ट पनि छैन, भेरिएबल छ होइन। सो प्रब्लम सल्भ गर्दाखेरि सुरुमा हामीले के गर्नु पर्यो, कोअर्डिनेट सिस्टम फिक्स गर्नु पर्यो, कता एक्स कता वाइ, अनि एक्सको पनि कता पोजिटिभ कता नेगेटिभ भनेर चाहिँ होइन। त्यसपछि अब भेरिएबल फोर्सको लागि चाहिँ हामीले कुन टेक्निक युज गर्छौँ भन्दा इन्टिग्रेसन टेक्निक होइन। इन्टिग्रेसन टेक्निकमा अब सिम्पली हेऱ्यो भने यहाँ यो होइन वर्क भनेको चाहिँ के छ, P1 to P2 F cos यो त्यो फोर्स र यो सर्टेन डिस्प्लेसमेन्ट बिचको एङ्गल होइन, त्यो हेर्नु पर्यो। अनि त्यो भनेको चाहिँ के हो भन्दाखेरि यो
प्यारलल कम्पोनेन्ट डिएलसँगको प्यारलल कम्पोनेन्ट भेक्टर कुराहरू कस्तो स्क्रिनमा भन्दाखेरि चाहिँ अलिकति फिल आउँछ सो या सो यो प्रब्लम हेऱ्यो भने चाहिँ फर्स्ट थिङ टु नोटिस is applied to a 5 kg object confined to x-axis. Confined to x-axis, this is the important part. It is confined to move along x-axis. It cannot move toward like y-axis. It can only move along like x-axis. So, the displacement कता छ त भन्दाखेरि x तिर मात्रै कन्फाइन भएको छ x भन्दा अरु यता उता कतै जान सक्दैन हैन सो डिस्प्लेसमेन्टको डाइरेक्सन थाहा भयो नि त हामीलाई x तिर मात्रै हुन्छ नि हो फोर्सको डाइरेक्सन पनि थाहा छ अब त्यो अनुसार चाहिँ एप्लाई गर्नु पर्यो वर्क डन चाहिँ के हुन्छ अब यसमा चाहिँ अब कति डिस्टेन्स पछि चाहिँ भनेको छैन सो जनरल फर्ममा यति x डिस्टेन्स भनेर चाहिँ जनरल फर्ममा निकाल्नु पर्यो कतिसम्म सक्यो सबैको सो म अझै पनि अलिकति हिन्ट दिन्छु हैन सो स्मल dx डिस्टेन्स चाहिँ x तिर हुन्छ अर्थात् त्यो dx डिस्टेन्सको त्यो dx डिस्प्लेसमेन्टको चाहिँ what is the direction of that small displacement dx it is confined to x okay so the direction is always like I unit vector so using that the I and multiply that I with like this force and in dot product only the like terms like remain unlike terms doesn't get equal to 0 so okay the first part चाहिँ म यता शेयर गर्छु है त अब कतिको कतिसम्म चाहिँ त्यो भयो stop sharing मेरो चाहिँ एउटा चाहिँ पर्सनल रिक्वेस्ट चाहिँ पार्टिसिपेन्ट्सहरुलाई चाहिँ अलिकति इन्गेजिङ हुनु होला है सबैजना केही नजानेको क्वेशन छ अथवा नजानेको कन्सेप्ट छ भने चाहिँ सोधिहाल्नु होला यहाँ च्याटमा लेख्नु हैन के हुन्छ सो कतिको देखिरहेको छ हजुर हजुर ठीक छ दाइ ठीक छ देखिरहेछ यस दाइ एकदम ठीक छ दाइ ओके सो मैले चाहिँ सबभन्दा सुरुमा चाहिँ के गरेँ भन्दाखेरि फिक्स द कोअर्डिनेट सिस्टम हैन फिक्स द कोअर्डिनेट सिस्टम मैले यो चाहिँ फिक्स गरेँ मेरो चाहिँ यो
के भन्छ यो चाहिँ मेरो यो चाहिँ पोजिटिभ भयो हैन यताको चाहिँ यो चाहिँ मैले नेगेटिभ लिए अनि यो माथिको चाहिँ y पोजिटिभ भयो अनि यो चाहिँ तलको नेगेटिभ यो चाहिँ युजुअल लागि हामीले जुन लिने गर्छौं त्यही नै लिए मैले सिम्पल तर फोर्स चाहिँ के छ यहाँ भेक्टर क्वान्टिटी हो अनि दुईटा कम्पोनेन्ट हुन्छ हैन फोर्सको एउटा fx हुन्छ एउटा यो fy भयो अनि यो दुईटा बीचको एंगल भनेको चाहिँ यो यसलाई चाहिँ हामीले कि थीटा फाइ जे भने पनि हुन्छ हैन कि थीटा नै भनौं हैन फोर्स भ्यारी गरिरहेछ तर बडी चाहिँ ओरिजिनमा थियो सुरुमा चाहिँ यहाँ यसलाई चाहिँ अब कति कुनै एक्स डिस्टेन्स मुभ गर्नु पर्यो भने चाहिँ सर्टेन एक्स तिरको डिस्टेन्सले त हामी त आई भन्छौं नि त हैन अनि y तिरको लागि चाहिँ जे भन्छौं युनिट भेक्टरको टर्म्समा चाहिँ so like what the way to calculate work from variable force is this point p1 because the body initially is at like origin so x initially is equal to 0 and we don't know what is x2 so we take it as a general coordinate the force vector and dot product of a small displacement ds or dl whatever and now here is like a trick dot product always contains like the cosine angle and the cosine angle is always related to the x coordinate right यो force को चाहिँ fx component भनेको चाहिँ f cos theta हुन्छ नि त हैन यो f cos theta fx भनेको चाहिँ f cos theta अनि fy भनेको चाहिँ f sin theta यो सिम्पल एउटा भेक्टरलाई ब्रेक डाउन गरेको दुईटा कम्पोनेन्टमा बिकज अघि नै हामीले फर्मुला हेर्दाखेरि चाहिँ वर्क भनेको चाहिँ तल डिफाइन गर्दाखेरि चाहिँ कोसाइन पनि लिएको थियो हैन सो कोसाइन चाहिँ कसले लिएको छ भन्दाखेरि fs कम्पोनेन्टले सो we just neglect every other component we just take the x component of a variable force what is the x component of that variable force भन्दाखेरि just this because the other one contains j which is like along y direction so we just take this we ignore that one because that will be equal to 0 like now just do a simple integration where you have this you break down here like 2lx dx from 0 to x like and then this and what you get is just simple this is like the work done and distance चाहिँ जे पनि x भनेको यतिसम्म यो पोइन्टसम्म भनेर भन्न सक्छ यो चाहिँ जेनरल भयो यसलाई चाहिँ हामीले अब अर्को त्यसको अर्को b मा युज गर्ने हो न अब लाइक दोस्रो पार्ट चाहिँ कसरी गर्ने हो दोस्रो पार्टसम्म कतिजना पुग्यो के आइडिया कतिसम्म पुग्यो भन्ने कुरा यसो च्याट बक्समा लेख्नु त किन ह्यान्ड रेज भन्छ एक दुई जनाको लिम्न कुसुम यु क्यान गो अन Sit left, I think. Animesh. दाइ इन्टिग्रेट किन y एक्सिसमा गर्नु भएन x एक्सिसमा मात्र किन गर्नु किनकि बडीलाई चाहिँ हामीले प्रब्लम भने अनुसार इट इज कन्फाइन्ड टु मुभ अलोङ x एक्सिस अनि कन्फाइन नभएको भए इन्टिग्रेट कसरी गरिन्थ्यो कन्फाइन नभएको भए चाहिँ दुईटैलाई लिनु पर्थ्यो y तिर पनि x तिर पनि एकचोटी इन्टिग्रेट गर्नु न दाइ कन्फाइन नभएको लाइक कुन चाहिँ कस्तो खालको -3 + x इन्टिग्रेट dy मा गरेर इन्टिग्रेट गर्दा त अर्कै आउँछ अनि त्यसको त मिनिङ नै भएन नि x लाई y को रेस्पेक्टमा इन्टिग्रेट गर्दा मैले अलि बुझेन तिम्रो कुरा चाहिँ एकचोटी कन्फाइन्ड क्वेशनमा हजुरले सपोज गर्नु त्यहाँ कन्फाइन्ड डे छैन अनि त्यति बेला हजुरको प्रोसेस कस्तो हुन्थ्यो एकचोटी देखाउनु न ए
अब त्यो कम्प्लेक्सतिर जान्छ फेरि मैले त्यही भएर चाहिँ प्रायः एडिट गरेर खासमा चाहिँ वाइतिर पनि थियो पहिला यो प्रब्लम सल्भ गरौँ होइन अनि तिमीलाई म अहिले पछि भन्छु नि होइन अलि फेरि अरूलाई त्यो हुन्छ क्या अलि अन्याय जस्तो हुन्छ फेरि त्यो राम्रो क्वेसन हो बट राम्रो त्यसरी नै सोच्नुपर्छ अगाडि यो भएन भने के हुन्छ यसलाई यस्तो पर्यो भने चाहिँ के हुन्छ भनेर नै एनालाइज गर्ने सिस्टम ओके अहिले म तिमीलाई एकछिनमा चाहिँ फेरि त्यसलाई चाहिँ एड्रेस गर्छु है त दाइ हामीले के त्यो अघि यो क्वेसन मैले बुझेअनुसार सुरुमा चाहिँ अब्जेक्टको भेलोसिटी 0 हुन्छ अनि पछि वर्क गरेपछि चाहिँ 6 मिटर पर सेकेन्डमा मुभ गरिराखेको हुन्छ होइन होइन हजुर भन्नाले पहिले 6 मिटर पर सेकेन्डमा मुभ गरिराखेको हो र यहाँ क्वेसनले भनेअनुसार चाहिँ 5 kg object confined to x-axis that is initially at the origin and moving. So it is at the origin and moving. So origin हुने बेला नि move गरिरहेछ along -x direction. So with the speed. Initially it was moving speed of 6 meter per second. फिजिक्समा त्यसरी कन्फ्युज हुनु पर्दैन एकदम क्लियरली भनिदिन्छ त्यो फोर्सले गर्दा मुभ भएको हो कि पहिले मुभ गरिरहेको थियो इज मुभिङ भन्यो भने चाहिँ त्यो इनिशियली मुभ गरिरहेको छ So after applying this force, the body has this velocity भन्यो भने चाहिँ त्यो चाहिँ फोर्सले गर्दा मुभ गर्यो भनेर चाहिँ बुझिन्छ त्यो ग्रामेटिकल्ली त्यस्तो झुकाउँदैन अब हामी याद वी can move on ओके सो अब यो बी पार्ट हेरौँ न अब यो त हामीले भ्यारिएबल फोर्सको त्यो फर्मुला युज गर्यौँ होइन अब यसमा चाहिँ बी पार्टमा चाहिँ वर्क इनर्जी थ्योरम युज गर्नुपर्छ त्यसलाई चाहिँ कसरी युज गर्ने त्यो चाहिँ आइडिया लाग्नु पर्यो Prashant, you can go on. Where is he? केही आइडिया छ भने चाहिँ ह्यान्ड रेज गर्दा हुन्छ है या प्रशान्त ए अनि अघिको आन्सरमा त्यो x लाई 5 ले सब्स्टिट्युट गर्ने अनि त्यसपछि त्यहाँ वर्क गर्न आउँछ अनि त्यो चेन्ज इन काइनेटिक एनर्जी भइहाल्यो अनि हामीसँग इनिशियल काइनेटिक एनर्जी छँदैछ फाइनल काइनेटिक एनर्जी आउँछ अनि त्यहाँबाट स्पिड निकाल्न मिल्यो हो त्यसै हो One question. Dennis? मेरो चाहिँ आन्सर छ हाम्रो लाइक अब हामीले चाहिँ काइनेटिक एनर्जी निकाल्न सकेको इनिसियल भेलोसिटी के छ फाइनल भेलोसिटी चाहिँ अनि त्यसपछि चाहिँ हामीले गरेको वर्क डन चाहिँ भ्यालु एक्सको भ्यालु हाल्दिउँ होइन त्यसमा चाहिँ जति हामीले वर्क गरेको त्यति चाहिँ काइनेटिक एनर्जी हुन्छ सो फाइनल भेलोसिटी चाहिँ फाइनल काइनेटिक एनर्जीको भ्यालु निस्केपछि मासको भ्यालु त्यसै आउँछ ओके सो सबैले त्यही गरिरह होला म जहाँसम्म लाग्छ यो सिम्पल पार्ट हो किनकि वर्कलाई हामीले चाहिँ पहिले जेनरल फर्ममा क्यालकुलेट गऱ्यौँ होइन त्यो एक्स भन्ने चाहिँ त्यो भेरिएबल त्यहाँ छ अब एक्समा चाहिँ हामीले 5 हालिदिने होइन अनि त्यसपछि वर्क आउँछ त्यसमा चाहिँ अनि त्यो वर्क भनेको चाहिँ त्यसमा इक्वल हुन्छ त भन्दा चेन्ज अनि त्यसो गऱ्यो भने चाहिँ त्यो कति आयो भ्यालु टाइप गरेर चाहिँ चक्क 13.1 15.22 त्यस्तै आइरहेछ
यहाँ कति 10th मा पनि रहेछ सल्भ गरिदिनु भनेको छ अहिले सल्भ गर्न थाल्यो भने फेरि बाँकी सबै डाउनलोड हुन्छ अहिले टाइम पनि धेरै होइन म अहिले सोल्युसन भरि चाहिँ PDF बनाएर चाहिँ त्यो कति अपलोड गरिदिन्छु तिमीलाई एक्सेसिबल हुने ठाउँमा चाहिँ त्यसबाट हेर्दा हुन्छ तर टाइम बच्यो भने म सल्भ पनि गरिदिन्छु अहिले अरू धेरै इम्पोर्टेन्ट कन्सेप्टहरु बाँकी छ पछाडि ओके सो यो पार्ट भयो होला म त्यो आई एस्युम लाइक सबैले यो सिम्पल क्याल्कुलेसन केही त्यस्तो अप्ठ्यारो छैन अब यो दोस्रो पार्ट चाहिँ वर्क डन के छ त पोजिटिभ हो कि नेगेटिभ छ के आयो टाइप गरेर च्याटमा पोजिटिभ के पोजिटिभ नेगेटिभ दुईटै आउँछ सबैको यो 5 हाल्दाखेरि के आउँछ पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ ओके 5 हाल्दा पोजिटिभ आउँछ भने चाहिँ वर्क चाहिँ पोजिटिभ हुन्छ त्यहाँ झुकिन्छ के भन्दाखेरि मान्छेले चाहिँ माइनसतिर गइरहेछ नि भन्ने चाहिँ झुकिन्छ बट त्यहाँ हेर फोर्स चाहिँ कता लागिरहेछ अनि डिस्प्लेसमेन्ट कता हुन्छ फोर्स लाग्नुभन्दा अगाडि चाहिँ डिस्प्लेसमेन्टको कुरा हो त्यो माइनस एक्सतिर जाने भनेको फोर्स लागिसकेपछि चाहिँ नेचर अफ फोर्समा डिपेन्ड गर्छ त्यो एक्स एक्सतिर गइरहेको चिज चाहिँ अब पोजिटिभतिर गइसक्यो नि त फोर्स हाल्दाखेरि त भाइ +5 मा गइसक्यो त्यही कारणले चाहिँ पोजिटिभ नै हुन्छ यही हो अब भेक्टर भनेपछि चाहिँ अलिकति भिजुअलाइज गर्न अलिकति ट्रिकी हुन्छ त्यही भएर चाहिँ मैले यो प्रब्लम राखेको अलिकति एडिट गराएको थिएँ मैले धेरै पार्टहरू त्यसको ताकि सबै त्यो कन्सेप्टहरू चाहिँ युज होस् भनेर सो आई थिङ्क लाइक यसले चाहिँ बेसिकली बेसिक कुराहरू चाहिँ क्लियर हुन्छ so without wasting time let's move on like further if anyone has a question just note it down right? So we can discuss it later wherever you are confused just note it down right? Just mark it okay so this is one of the like most important principle in physics conservation of energy just अहिले चाहिँ प्रब्लम छोड्दियो अहिले म पहिला अलिकति भन्छु conservation of energy मा conservation of energy simple छ सबैले थाहा छ cannot be created nor be destroyed changes one form to another त्यति हो बट फेरि त्यो कसलाई भनेको भन्दा एउटा आइसोलेटेड सिस्टममा जुन सिस्टममा चाहिँ एनर्जी बाहिर पनि गइरहेको छैन जुन सिस्टममा एनर्जी भित्र पनि आएको छैन त्यो सिस्टमको लागि चाहिँ कन्स्टेन्ट हुन्छ भन्ने अब एनर्जीको धेरै फर्महरू हुन्छ तर त्यो मेकानिक्समा चाहिँ हामीले जेनरली काइनेटिक अनि पोटेन्शियललाई मात्र लिन्छौँ थर्मोडाइनामिक्समा चाहिँ थर्मल एनर्जीहरू हुन्छ तर मेकानिक्समा त्यस्तो हुँदैन अब काइनेटिक एनर्जीको फर्मुला त थाहा छ 1/2 mv² अनि पोटेन्शियल एनर्जी चाहिँ त्यो फिल्डमा डिपेन्ड गर्छ ग्राभिटेसनल फिल्डको लागि चाहिँ mgh हुने भयो सिम्पल केस चाहिँ mgh भयो इलेक्ट्रिसिटीको लागि चाहिँ त्यो सिम्पल त्यो पोटेन्शियल फङ्सन भइहाल्यो फोर्स बाइ इलेक्ट्रिक चार्ज हैन सो अब हिजो चाहिँ मैले मेकानिक्समा कति पढाइ भयो फीडब्याक डायग्राम चाहिँ थाहा भएन मेकानिक्सको मैले चाहिँ त्यो अलि ठिकै पढाइ भयो भन्ने एज्युम गरेको थिएँ त्यो हेर्दाखेरि चाहिँ के भन्छ पावर पोइन्टहरू यो अनुसार ल यो एउटा प्रब्लम फेरि ट्राई गर्नु पर्यो एकदम इन्ट्रेस्टिङ छ प्रब्लम चाहिँ it says like skier starts at the top of a large frictionless friction छैन so there is no frictional force एउटा एक्स्ट्रा नोट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ note this word frictionless because when you miss that I know it just gets you into a lot of trouble यो वर्ड चाहिँ एकदम नोट गर्नुपर्छ पढ्दाखेरि चाहिँ क्वेशन एकदम फ्रिक्सनलेस छ कि फ्रिक्सनलेस छैन कि हैन त्यो चाहिँ एकदम ख्याल गर्नुपर्छ एकदम
हाइली इम्पोर्टेन्ट कुरा। यहाँ त फ्रिक्सनलेस भनेको छ, त्यो फ्रिक्सन सम्बन्धी केही कुरा आउने नै भएन अब, यो चिन्तै छैन त्यसको अब। अनि विथ अ भेरी स्मल इनिसियल स्पिड छ, अलिकति टुस्स धक्का मात्रै पायो होइन, चिप्लिन्छ होइन, यहाँदेखि यसो चिप्लिँदै गयो। अनि के भन्छ कुन पोइन्टमा पुगेपछि चाहिँ यो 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 सर्फेसदेखि चाहिँ उडेर जान्छ भनेर अब हामीले क्यालकुलेट गर्नु पर्यो यो अल्फा एङ्गल चाहिँ। कसैलाई केही आइडिया छ यो कसरी गर्ने होला इन्भेस्ट गराउनु? पहिला सुरु त प्रब्लममा फेरि मैले भने नि अब यहाँ कोर्डिनेट सिस्टम चाहिँ पहिला चाहिँ आसानी गर होइन। फर्स्ट टाइम रुल भनेको त्यही हो, फिक्स कोर्डिनेट सिस्टम, कता एक्स कता वाइ भन्ने हो। We have been also, yeah. यसमा चाहिँ मेरो cos इन्भर्स 2/3 भने 48.2 आयो। मैले प्रोसिड्युर चाहिँ यसरी गरेँ, त्यो सर्कुलर मोसनको पनि आइडिया चाहिने रहेछ यसमा चाहिँ। अनि त्यो कन्ट्याक्ट लुज हुने बेला चाहिँ mg cos अल्फा भने mv²/r हुन्छ, किनकि त्यो बेला नर्मल त 0 हुन्छ नि त। त्यहाँबाट त्यो बेलाको स्पिड v² भने gr cos अल्फा आयो मेरो। अनि त्यसपछि चाहिँ कन्जर्भेसन अफ एनर्जी लगाएर टप र त्यो पोइन्टको टोटल काइनेटिक प्लस पोटेन्सियल एउटै गराएर माथि चाहिँ भेरी स्मल इनिसियल स्पिड भनेपछि 0 राखिदिएँ काइनेटिक एनर्जी। अनि पोटेन्सियल एनर्जीको त्यो डिफरेन्स चाहिँ त्यो दुईटा पोइन्टमा कति हुन्छ भन्दाखेरि हाइट चाहिँ r माइनस r cos अल्फाले फरक भयो, अनि mg अनि ब्र्याकेटमा r माइनस r cos अल्फा पोटेन्सियल इज इक्वल टु, अनि तलको काइनेटिक स्पिड भने हाफ mv² हुन्छ। अनि त्यो v² को ठाउँमा चाहिँ माथि gr cos अल्फा आछ, त्यसलाई सब्स्टिट्युट गरेँ। अनि त्यसलाई सिम्प्लिफाई गर्दै गयो भने चाहिँ cos अल्फा इज इक्वल टु 2/3 आउँछ। भनेपछि नेमा चाहिँ मासहरुमा डिपेन्ड गर्ने रहन्छ जस्तो लाग्यो। मासमा पनि गर्दैन अनि रेडियसमा पनि गर्दैन, लाइक त्यो डिस्टेन्स निकाल्नु पर्यो भने चाहिँ पर्छ होला, एंगल निकाल्नु पर्दा चाहिँ पर्दैन। Yeah, you can move on. So यसमा चाहिँ अलिकति सर्कुलर मोसन पनि चाहिन्छ। सर्कुलर मोसनको फर्मुला चाहिँ mv²/r कतिले अप्ठ्यारो लाग्यो होला यो हिसाब चाहिँ, तर त्यो सिम्पल। अब यहाँसम्म त बुझ्ने भनेको कन्सेप्चुअल कुरा हो, क्याल्कुलेसन भन्दा पनि फर्मुलाहरू त अब पछि हेऱ्यो भने आउँछ। तर सिम्पल त्यो फिजिकल लाइक सिस्टमलाई हेर्नुपर्दा लाइक बडी चाहिँ एउटा सर्फेसदेखि चाहिँ त्यो उछिटेर कति बेला जान्छ भन्दाखेरि त्यसलाई बाहिरतिर तान्ने फोर्स चाहिँ भित्र तान्ने भन्दा बढी भयो भने हो कि होइन, सिम्पल कुरा। अब त्यो अनुसार चाहिँ हामीले यहाँ पत्ता लगाउनु पर्ने कुरा भनेको कुन कुन फोर्सहरू रियाक्ट गरिरहेछ यसमा, यो बडीमा, त्यो मान्छेमा। The first force that is acting is like simple, the weight, a component of his weight. So त्यसलाई चाहिँ हामीले component form मा चाहिँ divide गरेर चाहिँ त्यो radial direction मा चाहिँ लिन्छौँ, जस्तो कि यता यो हामीले चाहिँ कोर्डिनेट सिस्टम यसरी यहाँ बनायो भने, यो कोर्डिनेट सिस्टम यहाँ बनायो भने यसरी यता एक्स भनौँ होइन, अनि यता वाइ। यहाँ यसको पहिलो फोर्स भनेको त वेट होइन, वेट चाहिँ यता तल यो एमजी भयो, यता तल एमजी। त यसको दुईटा कम्पोनेन्ट पनि हुन्छ, एउटा यता यसरी एउटा यता हुन्छ अनि एउटा यता साइडमा हुन्छ, दुईटा कम्पोनेन्टमा छुट्याउन मिल्छ। यो एंगल अल्फा भइहाल्यो। अनि अब यसमा अर्को फोर्स लाग्ने भनेको
यतापट्टि माथिपट्टि यो भनेर चाहिँ mv स्क्वायर बाई r भनेको चाहिँ यो सर्कुलर मोसनको चाहिँ सेन्ट्रिफ्युगल फोर्स चाहिँ लाग्छ mv स्क्वायर बाई r भनेको चाहिँ यसको रेडियस यो सो यति कुरा हो त्यो फर्मुला चाहिने भनेको बाँकी त अब कन्जर्भेसन अफ एनर्जी नै चाहिन्छ यहाँ माथि चाहिँ कति थियो यहाँ चाहिँ कति छ यसमा फ्रिक्सन छैन फ्रिक्सनको कारणले इनर्जी लस हुने भन्ने कुरा भएन अनि बाहिरबाट कतिबाट एनर्जी यसमा आएको पनि छैन जहाँ जति छ पहिला जति थियो अब यो पोइन्टमा पनि जहाँ जुन पोइन्टमा पनि एउटै हुन्छ यसको सो यहाँ चाहिँ इनिसियल काइनेटिक एनर्जी अलमोस्ट 0 मान्दा हुन्छ हैन अनि पोटेन्सियल एनर्जी चाहिँ यो mg r हुन्छ हैन यो डिस्टेन्स r हुन्छ रेडियस त्यो सर्कल भनेपछि अनि यहाँ पोइन्टमा आइसक्दाखेरि यसको डिस्टेन्स कति भयो भदेखि चाहिँ अब कम भयो नि त कति कम भयो त्यो निकाल्ने अनि त्यो जति पोटेन्सियल एनर्जी घटेको हुन्छ त्यो एनर्जी काइनेटिक एनर्जी चाहिँ कन्भर्ट हुन्छ अनि त्यसलाई चाहिँ कन्जर्भेसन अफ एनर्जी युज गरेर चाहिँ हाम्रो भेलोसिटी निकाल्न सक्यो त्यो भेलोसिटीले चाहिँ हामीले यो फर्मुलामा युज गर्ने हैन अनि यो फर्मुलामा युज गरेपछि यसको एउटा भ्यालु आउँछ त्यो भ्यालु चाहिँ यता यो के भन्छ वेटको चाहिँ यो कम्पोनेन्टसँग बराबर भयो या बढी भयो भने चाहिँ यो बाहिर उत्तिने भयो अनि बाहिर चाहिँ तान्ने फोर्स यो छ भित्रतिर तान्ने चाहिँ वेट हो बाहिरतिर तान्नेले भित्रतिर तान्नेलाई चाहिँ हाफ्यो भने चाहिँ बाहिर उड्ने भयो बडी चाहिँ सो दिस इज द टेक्निक सर अलिकति problem like the sun but it's like I don't know like what's the like average range of audience so I hope like this is like a kind of intermediate problem so just understanding it gives like a good understanding of how like this constraints work in the system हैन अनि यो चाहिँ कस्तो यो एउटा प्रब्लम नभएर चाहिँ एउटा पार्ट अफ प्रब्लम हुन्छ के पछि चाहिँ यो ओलम्पियाडको प्रब्लमहरु सल्भ गर्दाखेरि चाहिँ सो यस्तो खालको सर्टेन सानो सानो टेक्निकहरु थाहा भयो भने चाहिँ ठुलो ठुलो प्रब्लम चाहिँ ब्रेक डाउन गर्न सजिलो हुन्छ त्यही भएर चाहिँ यस्तो कन्सिडर प्रब्लमहरु चाहिँ अहिले आएन बुझेन भने चाहिँ के चिन्ता नगर तर फर्केर चाहिँ यो प्रब्लमहरु चाहिँ फेरि एकचोटी हेर्नु राम्रोसँग बुझ्यो भने चाहिँ पछि चाहिँ अरु त्यो कम्प्लेक्स सिस्टमहरुमा चाहिँ युज गर्न चाहिँ एकदम सजिलो हुन्छ सो प्रब्लमहरु भन्दा पनि मैले टेक्निकहरु चाहिँ सिकाइरहेको प्रब्लम थियो we have Pravesh Paudel यसमा चाहिँ के समस्या छोटो मिठोमा के Pravesh हेलो दाइ yes दाइ yes go on हजुर यसमा नर्मल रिएक्सनको फोर्सलाई के कन्सिडर गर्नु पर्दैन नर्मल तिम्रो पर्दैन किनभने देखि चाहिँ नर्मल चाहिँ केले दिइराको छ भन्दाखेरि चाहिँ यो त्यो mv स्क्वायर बाइ r ले चाहिँ कभर गरिरहेको छ नर्मल रिएक्सनलाई यस्तो हुन्छ कि अब तिमीले चाहिँ सेन्ट्रिफ्युगल लियो भने चाहिँ यो फोर्सको भित्रको कम्पोनेन्ट लिने हो सेन्ट्रिपेटल लियो भने चाहिँ नर्मल लिने हो कि फेरि त्यो दुईटा पोइन्ट अफ भ्यू हुन्छ कुनै एउटामा चाहिँ स्टिक गर्ने दुईटा मिक्स गर्यो भने बर्बाद हुन्छ भनेको चाहिँ अब यहाँ नर्मल रिएक्सन लिएर त्यसलाई कन्सिडर गरेर रिजल्ट निकालेर कन्सिडर गर्न भन्दा चाहिँ सेन्ट्रिफ्युगल mv स्क्वायर r लिनु चाहिँ ठिक हुन्छ हैन दुईटै ठिक हुन्छ mv स्क्वायर r लिँदाखेरि चाहिँ तिमीले अब भित्रतिर तानिरहेको हुन्छ त्यो ग्राभिटीले त्यो एउटा कम्पोनेन्टले अनि उताउने भनेको चाहिँ सेन्ट्रिफ्युगल भयो हैन हजुर सेन्ट्रिपेटलको केस लियो भने सेन्ट्रिपेटल चाहिँ जहिले पनि टुवर्ड्स द सेन्टर लागिरहेको हुन्छ हैन हजुर नर्मल चाहिँ बाहिरतिर लागिरहेको हुन्छ बडीमा हैन हजुर नर्मलको केस लियो भने चाहिँ सेन्ट्रिपेटल लिने जुन चाहिँ भित्र लागिरहेको हुन्छ नर्मलको बाहिर लाग्छ ब्यालेन्स हुन्छ अनि सेन्ट्रिफ्युगल लियो भने चाहिँ फेरि त्यो वेटको कम्पोनेन्टले चाहिँ लिनुपर्छ ताकि चाहिँ वेट चाहिँ भित्रतिर तान्छ त्यसले बाहिरतिर फाल्छ हामीले यहाँ लिइरहेको mv स्क्वायर बाइ r भनेको सेन्ट्रिफ्युगल हो हैन क्वान्टिटी त्यो फर्मुला त दुईटैको एउटै हो तर डिरेक्सन फरक हुन्छ त्यही त यहाँ हामीले लिइरहेको सेन्ट्रिफ्युगल हैन अहिले त्यसको डिरेक्सन अनुसार हेर्यो भने हाम्रो सेन्ट्रिफ्युगल
मैले त्यसमा चाहिँ भित्रपट्टि एमबी स्क्वायर बाई आर लगाइरहेको माने भने बाहिरपट्टि एमजी कस अल्फा लागेको माने भने आखिर एउटै हुने भयो होइन इक्वेट गर्दा नर्मल हुन्छ त्यति बेला चाहिँ दाइ हजुर अनि अलि ब्रिफ है क्वेसनहरु सोध्दाखेरि चाहिँ फेरि टाइम धेरै लगाउनु पाएन है भनेको चाहिँ सर्टमा भन्दाखेरि चाहिँ या त सेन्ट्रिफ्युगल फोर्स इज इक्वल्स टु एमजी कस अल्फा या त नर्मल रिएक्सन इज इक्वल टु सेन्ट्रिपिटल फोर्स हैन त्यही हो हस् त एउटा लिने अनि त्यसमा स्टिक गर्ने फेरि दुईटा मिक्स गर्यो भने यो त सिम्पल छ के भने पछि अलिक कम्प्लेक्समा चाहिँ गाह्रो हुन्छ दाइ वी क्यान मुभ अन हामी लिँदै गरौँ न अरु क्वेसन ओके सो अब यो कति क्लियर भयो ठिक छ अरु चाहिँ ओके अब यो प्रब्लम चाहिँ अलिकति हार्ड प्रब्लम हो कति टाइम छ हामीसँग म यो प्रब्लम चाहिँ नगरौँ है त अहिले टाइम भयो भने चाहिँ गरौँ ल अहिले नगरौँ अहिले पिरियडिक मोसनमा जाऊँ पिरियडिक मोसन चाहिँ अब इम्पोर्टेन्ट एकदम अब त्यो इनर्जीहरू कसरी काम गर्छ भन्ने कुरा थाहा भइसकेपछि बल्ल पिरियडिक मोसन एनालाइज गर्न सजिलो हुन्छ किनकि त्यसमा जम्मै चाहिने भनेको त्यही कन्जर्भेसन अफ इनर्जी अनि अलिकति फोर्सहरूको डिरेक्सन गर्ने हो यसमा चाहिँ अब पिरियडिक मोसन भनेको त्यही हो एउटा पोइन्टदेखि अर्को पोइन्टमा अस्सिलेट गर्ने चाहिँ पिरियडिक मोसन हुन्छ एउटै मोसन चाहिँ बारम्बार रिपिट भयो भने चाहिँ so the one of the very popular kind of periodic motion is like simple harmonic motion SHM that we call like pendulum for example. The nature of like simple harmonic motion is always like defined by this this here. Whenever force is proportional to negative of like this x हैन त हामीले बुझ्नु पर्छ कि त्यहाँ चाहिँ सिम्पल हार्मोनिक मोसन एक्जिस्ट गर्छ भनेर चाहिँ अनि यो चाहिँ एउटा फिजिकल सिस्टममा चाहिँ यो थाहा पायो भने एकदम सजिलो हुन्छ त्यसको फ्रिक्वेन्सी त्यसको नेचरहरू त्यसको कसरी त्यो डायनामिक्स चाहिँ अगाडि बढ्छ त्यसको कुन प्याटर्नमा इभल्भ हुन्छ भनेर चाहिँ थाहा पाउन एकदम सजिलो हुन्छ यसको पेन्डुलममा लाइक 11 क्लासमा यसको मजाले डेरिभेसन छ म त्यसमा गएन त्यसमा हेर्न सकिन्छ रिफरेन्सको लागि म चाहिँ अब सिधै अगाडि बढेँ त कसरी एप्लाई गर्ने यसको चाहिँ म सिम्पल केस एउटा पेन्डुलमलाई चाहिँ डिस्क्राइब गर्छु पेन्डुलममा के हुन्छ अब यसको फिडब्याक डायग्राम हेर्ने त्यही भएर मैले हिजो फिडब्याक डायग्राम कति पढेँ थाहा भएन त्यो फिजिक्समा यस्तो कुनै ठाउँ नै छैन जहाँ फिडब्याक डायग्राम युज नहोस् लगभग किनकि फिडब्याक डायग्रामले चाहिँ हामीलाई फोर्सहरूको डिरेक्सन फोर्सको कम्पोनेन्ट अनि कसरी चाहिँ ब्यालेन्स गर्ने इक्वेसन लेख्दाखेरि सबै कुरामा एकदम चाहिन्छ त्यही कारणले म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ फिडब्याक डायग्राममा अझै कन्फिडेन्स छैन भने मजाले फिडब्याक डायग्राम चाहिँ प्र्याक्टिस गर्नु अरू प्रब्लमहरू गर्नु भन्दाखेरि ओके सो के आउँछ ओके फिडब्याक त्यो के अरे सिम्पल पेन्डुलममा के हुन्छ भन्दाखेरि एउटा सर्टेन थीटा एङ्गलमा चाहिँ एउटा कुनै अब्जेक्टलाई चाहिँ माथितिर लग्यो भने त्यसलाई छोड्यो भने के हुन्छ यस्तो यस्तो यताउता पुरै मजाले पेन्डुलम त थाहा छ सबैलाई सिम्पल अनि त्यसलाई कसरी सल्भ गर्ने त त्यसको मोसनलाई कसरी डिस्क्राइब गर्ने भन्दाखेरि चाहिँ हामीले फिडब्याक डायग्राम एनालाइज गर्छौँ सो फर्स्ट फोर्स चाहिँ यसमा पेन्डुलममा के लाग्छ ग्राभिटीको कारणले लाग्छ त्यो भनेको एमजी भयो यहाँ हैन यो त्यसपछि अर्को लाग्ने भनेको चाहिँ त्यो जुन धागोमा चाहिँ त्यो पेन्डुलम झुन्डाइएको हुन्छ त्यो धागोले चाहिँ अड्डाइरहेको हुन्छ पेन्डुलम त्यत्तिकै त अड्डिन्न केही फोर्स लाग्नु पर्यो त्यो फोर्सलाई चाहिँ हामीले
यो फोर्स अफ टेन्सन एफटी भन्छौँ। अब कोअर्डिनेट सिस्टम त्यही भने नि मैले सुरुमा यसले कोअर्डिनेट सिस्टममा डिफाइन गरिसकेको छ होइन। यसले आफ्नो जुन तरिकाले सजिलो हुन्छ त्यही अनुसार चाहिँ कोअर्डिनेट सिस्टम बनाउने अनि त्यसैलाई नै मानिने हो कि लास्ट प्रब्लम सकिने बेलासम्म अर्को लिनु पाइएन। अनि अब फोर्स एनालाइज अब यो के भन्छ एमजी कम्पोनेन्टलाई ब्रेकडाउन गर्दाखेरि चाहिँ यसरी दुईटा एउटा त यो भइहाल्यो एमजी कस थीटा होइन अनि चाहिँ एउटा एमजी माइनस किन लेख्यो यसले यहाँ भन्दाखेरि पोजिटिभ त यतातिर मानेको छ नि त यसले यहाँ उतापट्टि तर फोर्स कता लागिरहेछ यतापट्टि होइन यतापट्टि लागिरहेको त्यही कारणले अब उता पोजिटिभ यतातिर त नेगेटिभ हुने भयो। सिमिलरली फर एक्स similarly for y the positive is towards like upward direction but negative is toward downward, so this is like here it is negative. So yeah त्यही भएर यो चाहिँ एकदम इम्पोर्टेन्ट भनेको चाहिँ यो कोअर्डिनेट सिस्टम अनि त्यो अनुसारको डिरेक्सन। अब यसैलाई चाहिँ हामीले हेर्यो भने अब यहाँ हेर्दाखेरि चाहिँ अब ब्यालेन्स गरेर पेन्डुलम यो डिरेक्सनमा त मुभ गर्दैन नि पेन्डुलम कहिले पनि होइन त्यसरी अड्डिरहेको मुभ गर्ने भनेको यही हो यता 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 त्यही भएर हामीले यताको यो त्यो होरिजन्टल चाहिँ डिरेक्सनको फोर्सहरू चाहिँ एनालाइज गर्छौँ। होरिजन्टल डिरेक्सनमा कुन फोर्स छ टोटल फोर्स कति छ भन्दाखेरि एफ टोटल इज इक्वल टु जस्ट माइनस एमजी साइन थीटा भनौँ न साइन यो थीटा भनेर बुझ अब यसरी अब साइन थीटा एकदमै सानो साइन थीटा भयो भने चाहिँ यसलाई चाहिँ थीटा मान्न मिल्छ एप्रोक्सिमेसन मेथड अनुसार चाहिँ 11 क्लास पढेकोहरूलाई चाहिँ थाहा होला अरूलाई चाहिँ यति अब अहिले चाहिँ बुझ्छ यति। सो स्मल थीटा साइनमा चाहिँ स्मल थीटा भएको बेलामा चाहिँ साइन थीटा इक्वल्स टु थीटा हुन्छ इक्विभ्यालेन्ट त्यो भनौँ न त्यही भएर यो थीटा चाहिँ भयो यसरी। सो यहाँ हेऱ्यो भने चाहिँ तिमीले यो थीटा छ नि जुन अघि नै हामीले हेरेको थियौँ नि त्यो फोर्स प्रोपोर्सनल टु माइनस अ सर्टेन डिस्प्लेसमेन्ट भयो भने चाहिँ त्यसलाई हार्मोनिक भन्न मिल्छ भनेर चाहिँ अगाडि हेरेको थियो त्यो दिएको थियो। त्यो अनुसार चाहिँ नेगेटिभ साइन त हामीले पायो होइन अनि हामीले सँगसँगै यो थीटा 0 भनेर कन्फ्युज नहुनु थीटा हो होइन यो लेख्न मिलेन त्यही भएर यो थीटा फोर्स चाहिँ प्रोपोर्सनल टु माइनस पनि छ अनि यो थीटा भनेको डिस्प्लेसमेन्ट एउटा सर्टेन एङ्गल होइन त्यसमा पनि भएपछि चाहिँ अब यो सिम्पल हार्मोनिक मोसन भयो। यसको सोल्युसन चाहिँ अब अगाडि हुन्छ तर त्यो अहिले अलिक एडभान्स कुरा भयो डिस्कसन गर्नु। त्यही भएर मैले यहाँ चाहिँ त्यति मात्र के बुझाउन खोजेको भन्दा जहाँ कुनै फोर्स चाहिँ नेगेटिभ अफ डिस्प्लेसमेन्ट हुन्छ त्यहाँ चाहिँ सिम्पल हार्मोनिक मोसन हुन्छ भनेर बुझ्ने। त्यो भयो भने चाहिँ पछि एकदमै सजिलो हुन्छ त्यो ठुलो सिस्टमहरूलाई एनालाइज गर्दाखेरि चाहिँ। सो अब अगाडि जाउँ होइन यो भन्दा अब दोस्रो इम्पोर्टेन्ट कुरा भनेको चाहिँ इक्विलिब्रियम सिस्टम स्टेबल छ कि छैन भनेर पत्ता लगाउने कुरा। अब यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट कुरा अगाडि आउँदैछ। इक्विलिब्रियम भनेको जस्तो अब हामीले सर्टेन जस्तो भनौँ न पानीको बोतल राख्यो होइन त्यो स्टेबल छ कि छैन भन्दा छ। कुन खालको स्टेबल हो भन्दाखेरि त्यो पानीको बोतल हल्का होइन थोरै अलिकति यस्तो गरेर राख्यो भने चाहिँ जस्तो अब यहाँ मेरो हातमा यो बोतल छ होइन बोतल चाहिँ मैले अलिकति यस्ता अलिकति ढल्काएँ होइन तर छोडिदियो भने फेरि स्टेबल भयो त्यो आफ्नै ठाउँमा भयो नि होइन यो भनेको चाहिँ स्टेबल इक्विलिब्रियम भयो। तर अब यो बोतल अहिले होरिजन्टल छ मैले चाहिँ यस्तो गरिदियो भने चाहिँ यो खसिहाल्छ नि अब यो अनस्टेबल भयो। न्युट्रल भनेको चाहिँ फुटबल जस्तो फुटबल चाहिँ ग्राउन्डमा राखेको बेलामा जे हुन्छ त्यसलाई चाहिँ न्युट्रल भन्छ। यो अब सर्टेन नेचर हो यसमा चाहिँ धेरै चर्चा नगरौँ प्रब्लम गरेपछि चाहिँ फिल आउँछ। सो ओके प्रब्लम गर्नको लागि चाहिँ म
मैले सिम्पल पेन्डुलम त्यो सिम्पल पेन्डुलम त पढाएँ होइन, तर सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो हुन्छ बोथ फिजिक्समा चाहिँ ओलम्पियाडमा भनौँ न खास गरी एकदम आउने भनेको चाहिँ यो पोटेन्सियल फङ्सन। यदि सिस्टमको हामीले चाहिँ पोटेन्सियल एनर्जी लेख्न सक्यौँ भने त्यो पोटेन्सियल एनर्जी युज गरेर चाहिँ हामीले त्यसको त्यो मोसन प्रिडिक्ट हुन्छ कि हुँदैन त्यसको होइन, अनि त्यो स्टेबल हुन्छ कि हुँदैन त्यो भनेर पत्ता लगाउन सकिन्छ। डेरिभेटिभहरूसँग चाहिँ कतिको फ्यामिलियरहरू छ पार्टिसिपेन्ट्सहरू त्यो चाहिँ मलाई थाहा भएन। डेरिभेटिभ भन्नु चाहिँ एडभान्स डेरिभेटिभ होइन, सिम्पल खालको डेरिभेटिभ हुन्छ। त्यसमा चाहिँ के हुन्छ सुरुमा चाहिँ इक्विलिब्रियम पोइन्ट पत्ता लगाउँदाखेरि चाहिँ अहिले इक्विलिब्रियम डिस्कस पछि गरौँ ल। पहिला सुरु म पोटेन्सियल फङ्सन यु अफ आर भनेको जेनरल कोअर्डिनेट हो, भ्याल्यु एक्स पनि हुनसक्छ, एल पनि हुन्छ, एस पनि जे भनौँ आफ्नो इच्छाले मानिदियो। पोटेन्सियल एनर्जी हामीले त्यो डिस्टेन्सको फर्ममा लेख्न सक्यौँ भने त्यसलाई चाहिँ युज गरेर चाहिँ हामीले सिस्टम हार्मोनिक मोसन छ कि छैन भनेर पत्ता लगाउन सकिन्छ। फर्स्ट डेरिभेटिभ भनेको चाहिँ यहाँनिर यो फर्मुलातिर नजाऊ होइन, कम्प्लेक्स देखिएला, तर मैले भन्न खोजेको कुरा चाहिँ यति सिम्पल यो म्याथमेटिकल कुरा मात्रै हो। यो जुन छ नि डेरिभेटिभ अफ पोटेन्सियल एनर्जी विथ रेस्पेक्ट टु आर, यो चाहिँ जब 0 हुन्छ नि, जुन पोइन्टमा 0 हुन्छ नि त्यो पोइन्टलाई चाहिँ हामीले इक्विलिब्रियम पोइन्ट भन्छौँ। त्यो चाहिँ नोट गर। जुन पोइन्टमा du बाई dr अथवा dx जे हुनसक्छ त्यो जब 0 हुन्छ जुन पोइन्टमा त्यसलाई चाहिँ हामीले r नट भन्छौँ, x नट जे भन्छ, त्यसलाई चाहिँ इक्विलिब्रियम पोइन्ट भनिन्छ। त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा। पोटेन्सियल एनर्जी चाहिँ जुन फर्ममा पनि हुनसक्छ, जस्तै स्प्रिङको केसमा 1/2 kx स्क्वायर हुन्छ होइन, जस्तो ग्राभिटीको फर्ममा gmm/r हुन्छ, त्यस्तो होइन, जे नै हुनसक्छ। तर जुन बेला चाहिँ डेरिभेटिभ अफ पोटेन्सियल एनर्जी विथ रेस्पेक्ट टु त्यो कोअर्डिनेट जुन फर्ममा आर एक्स जे भए पनि जब त्यो 0 हुन्छ, जुन पोइन्टमा 0 हुन्छ त्यो पोइन्ट चाहिँ इक्विलिब्रियम पोइन्ट भयो हो। अब अनि त्यसपछि हामीलाई थाहा छ नि त्यो फ्रिक्वेन्सी भनेको चाहिँ हामीले ओमेगा भनेको एङ्गुलर फ्रिक्वेन्सी भनेको चाहिँ इक्वल्स टु अन्डर रुट के अनि बाई यो एम के बाई एम हुन्छ। मास भनेको चाहिँ सिम्पल थाहा हुन्छ बडीको कुन मास छ भन्ने, तर अब पिरियडिक मोसन पत्ता लगाउनलाई चाहिँ हामीलाई के पनि चाहियो। अब यो के भनेको चाहिँ केसँग इक्वल हुन्छ भन्दाखेरि त्यो सेकेन्ड डेरिभेटिभ अफ त्यही पोटेन्सियल फङ्सन विथ रेस्पेक्ट टु आर, सेकेन्ड डेरिभेटिभ लिने त्यो चाहिँ केसँग इक्वल हुन्छ। अनि कुन पोइन्टमा भन्दाखेरि चाहिँ आर नट भन्ने कोअर्डिनेटमा चाहिँ, जस्तो जेनरल फर्ममा सेकेन्ड डेरिभेटिभ लिने अनि त्यसपछि लास्टमा चाहिँ इन्सर्ट गर्दाखेरि चाहिँ त्यो आरको भ्यालु चाहिँ आर नट जुन चाहिँ हामीले यो इक्वेसनबाट निकाल्छौँ। अब यो चाहिँ म्याथमेटिकल कुरा भयो होइन, तर यो बहुत हेल्पफुल हुन्छ। ठिक छ ल, अब अगाडि बढौँ होइन, अलिकति भास्ट भयो, मेकानिक्स यस्तै हुन्छ। कता हरायो? ओके, देखिरहेछ होइन? देखिरहेछ दाइ। ओके, इक्विलिब्रियम अब इक्विलिब्रियमको अलिकति बढी चर्चा गर्नुपर्दा फाइनल समरी भन्नुपर्दा चाहिँ फर्स्ट कन्डिसन फर इक्विलिब्रियम भनेको चाहिँ यो डेरिभेटिभ चाहिँ अघि आर थियो, अहिले एक्स भयो, जे मान्दा पनि हुन्छ, आफ्नो इच्छा हो। एक्स तर डिस्टेन्स नै हो, त्यो डिस्प्लेसमेन्ट। सो वेन एभर द फर्स्ट डेरिभेटिभ विथ रेस्पेक्ट टु दिस displacement coordinate x r whatever is equal to 0, that point is called like the equilibrium point, first condition of equilibrium. And how do you define like if the equilibrium is stable, unstable or neutral? So
we find out the value of like the second derivative, and if that second derivative is positive, then the system is stable. That means like this, whenever a system is displaced by a small distance from its equilibrium point, the system will come back to its original position. For example, pendulum. हामीले चाहिँ पेन्डुलमलाई माथितिर तानेर छोड्यो भने त्यो आफ्नो पोइन्टमा फेरि आउँछ नि त फर्केर लास्टमा अन्ततमा त त्यो आफ्नै पोइन्टमा आएर बस्छ त्यो स्टेबल भयो अनस्टेबल भनेको कस्तो भन्दाखेरि अलिकति धक्का दियो भने त्यो कहिले फर्केर आउँदैन त्यो गयो त्यसपछि त्यो कहिले त्यसले चाहिँ फर्केर आउँदैन अनि जस्तो सिम्पल भन्दाखेरि त्यो बटुको हुन्छ नि बटुको भने त्यो बाउल के त्यो बाउलमा चाहिँ हामीले त्यो एउटा मार्बललाई चाहिँ यदि भित्र खाली ठाउँमा चाहिँ माथितिर लगाएर छोड्यो भने त्यो गुर्केर यस्तो अक्सिडेट गर्छ हैन त्यो भने स्टेबल भयो त्यही बललाई चाहिँ उल्टो फर्काएर राख्यो भने चाहिँ माथितिर त्यो मार्बल गुर्कायो भने त्यो फर्केर आउँदा तल खसिहाल्छ नि हैन त्यो भने अनस्टेबल भयो सिम्पल लागि यो कर्भ पनि ठ्याक्कै त्यस्तै छ यो भनेको यहाँनिर बडी फाल्यो भने यस्तो घुम्छ यसरी आउँछ तल आइहाल्छ यहाँबाट गुर्कायो भने तल जता नि गयो एकैचोटि आउँदैन फर्केर अनि न्युट्रल भनेको चाहिँ सिधा लाइक त्यो ग्राउन्डमा फुटबल राखे जस्तो प्लेनमा चाहिँ प्लेन ग्राउन्डमा चाहिँ हामीले फुटबल राखे जस्तो सिम्पल यसरी चाहिँ अनि त्यो केसमा चाहिँ सधैँ त हामीले भिजुअलाइज गर्न सकिँदैन पोटेन्शियल फङ्सनहरू त्यो भएर चाहिँ हामीले डेरिभेटिभको नेचर हेर्नुपर्छ पोजिटिभ छ भने स्टेबल नेगेटिभ छ भने अनस्टेबल जिरो छ भने न्युट्रल यो एकदम नोट गरेर राख्दा हुन्छ इम्पोर्टेन्ट फर्मुलाहरू सो अब हामी एउटा प्रब्लम सल्भ गरौँ होइन अहिलेसम्म पढाएको जति आउने गरी चाहिँ ल यो फर्मुला चाहिँ यो हेर्नु पर्यो यसमा चाहिँ यो एउटा रियल प्रब्लम होइन मोलिकुल्सहरू बिचको चाहिँ पोटेन्शियल एनर्जी कस्तो हुन्छ भनेर चाहिँ लेनार्ड जोन्स भन्ने साइन्टिस्टहरूले पत्ता लगाएको यो कम्प्लिकेसनमा नजाऊ होइन फर्मुला जे नि हुनसक्छ मैले त्यो टेक्निक जुन सिकाएको थियो टेक्निकले चाहिँ युज गर्ने यो फर्मुला के हो कस्तो भनेर यसको फिजिकल अन्डरस्ट्यान्डिङ चाहिँ पछि आउँदै गर्छ म्याथमेटिकल कन्सेप्टहरू चाहिँ क्लियर हुनु पर्यो सबभन्दा सुरु त द फाइन्ड द पोजिसन अफ पोटेन्शियल मिनिमम भनेको छ पोटेन्शियल मिनिमम भनेको सिम्पल के हो भन्दाखेरि डी अब यहाँ भी अफ आर दिएको छ भी लेखौँ होइन डिभी बाई डिआर यो चाहिँ मिनिमम कति बेला हुन्छ भन्दाखेरि यो जिरो भएको बेलामा अब यसलाई यो टेक्निकले चाहिँ युज गर्नु पर्यो लु अब क्याल्कुलेट गर त ल डेरिभेटिभ सिम्पल छ यसमा केही पनि छैन त्यस्तो एउटा कोअर्डिनेट मात्रै छ आर त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो डेरिभेटिभसँग फ्यामिलियर भएकोहरूले चाहिँ सजिलै गरिहाल्छ अनि त्यो पत्ता लगाइसकेपछि त्यो भ्यालु पनि निकाल आर कुन पोइन्टमा चाहिँ त्यो मिनिमम छ केही नबुझेको क्वेसन छ भने सोध्दा हुन्छ यति बेला अहिले सल्भ गर्दै गर्छ केही नबुझेको छ भने ह्यान्ड रेज गर्दा हुन्छ आशिष अगाडितिरको सोध्दा पनि हुन्छ अनि अरू जे सल्भ गरिरहेकोलाई चाहिँ आशिष त्यो पोटेन्सियलको त्यो छ नि डिफरेन्सिएसन गर्नुभएको छ नि हजुर त्यो जिरो आयो भने त्यो म्याक्सिमम पनि त हुनसक्छ नि त्यसको लागि सेकेन्ड डेरिभेटिभ पनि ग्रेटर देन जिरो आउनु पर्दैन र मिनिमम आउनु हुन्छ त्यो पनि हुन्छ म्याक्सिमम पनि हुन्छ बट यो अहिलेको हामीले यो कन्टेक्स्टमा चाहिँ मिनिमम छ त्यही भनेको किनकि हामीले चाहिँ अहिले त्यो पोटेन्शियल एनर्जी अनि यो इक्विलिब्रियम त्यो गरिरहेको छ त्यो यो कन्टेक्स्टमा चाहिँ यो भयो यो दुईटै कुरा हुन्छ यसमा म्याक्सिमम निकाल्नु पर्दाखेरि चाहिँ डेरिभेटिभ लगिन्छ मिनिमम निकाल्दाखेरि पनि डेरिभेटिभ लिन्छ भिजन क्लियर भयो
है हजुर हजुर है मलाई चाहिँ अगाडिको क्वेसनमा हल्का प्रब्लम थियो सोध्दा हुन्छ भन न। त्यो अगाडिकोहरूले त्यो स्नोबलबाट त्यो स्किड हुनेवाला क्वेसन गर्नुभएको थियो त होइन कुनबाट त्यो स्नोबलबाट के त्यो स्किडरलाई चाहिँ त्यो त्यहाँबाट त्यो टेन्जेन्ट मोसनको हो त्यसमा चाहिँ त्यो इनिसियल पोइन्टबाट त्यो उड्ने पोइन्टसम्म चाहिँ त्यो प्रोजेक्टाइल मोसनको जस्तो एउटा लाइन निकालेर अनि म्याक्सिमम हाइट निकालेर त्यस्तो गरेर थीटालाई दुईटा भागमा डिभाइड गरेर अनि पाइथागोरस थ्योरम मिलाएर गर्दा हुन्छ तिमीले त्यसमा प्रोजेक्टाइल लिन मिल्दैन किनभने प्रोजेक्टाइल मोसन भनेको चाहिँ त्यो प्याराबोलिक हुन्छ यो केसमा चाहिँ तिम्रो बडी चाहिँ सर्कुलरमा गइरहेको छ अनि तर ऊ भन्नु खोजेको मैले चाहिँ इनिसियल पोइन्टबाट जुन त्यो उड्ने पोइन्टसम्म छ नि त्यो त एउटा आर्क जस्तो मात्र हो नि त होइन त्यो त प्याराबोलिकै छ नि आर्क त हुन्छ अनि त्यसलाई नै त्यो प्रोजेक्टाइलको प्याराबोला जस्तो मानेर अनि त्यहाँबाट म्याक्सिमम हाइट निकालेर अनि टोटल रेडियस निकालेर अनि त्यो थीटालाई चाहिँ अब दुईटा ट्रायङ्गलमा डिभाइड गरेर पाइथागोरस थ्योरम लगाएर निकाल्नु मैले चाहिँ तिम्रो एक्सर्साइज नै गर्छु बट जे भए पनि त्यो प्रोजेक्टाइल मोसनको नेचरसँग चाहिँ किनकि बडी चाहिँ त्यो सर्फेससँग कन्ट्याक्ट हुन्छ जबसम्म कन्ट्याक्ट गर्छ त्यति सर्कुलर मोसनमा गइसकेपछि हामीले सेन्टिपिटललाई एभोइड गर्नै सक्छ किनकि सर्कुलर मोसनमा गइरहेको छ अनि सेन्ट्रिफ्युगललाई नै दिएन भने त अनि त्यो त सिस्टम नै सकिहाल्यो नि अरू केही क्वेसनहरू छ भने ह्यान्ड रेज गर्दा हुन्छ त्यही पनि तिमीले कुन मेथडले गरेको यसो के भन्छ फोटो खिच्नु मिल्छ कि मिल्दैन यो जुममा चाहिँ Nikhil, yeah, you can. भाइ त्यो पोटेन्शियल फङ्सनको त्यो बुझाइदिनु न त्यसको मतलब त्यो फर्मुलाले के भन्न खोजेको थियो एकचोटि फेरि यो बिआर भनेको यो चाहिँ यो केही पनि होइन यसको कम्प्लिकेसनमा जाने नै होइन हैन यसमा चाहिँ हामीले हेर्ने भनेको म्याथमेटिकल मेथडलाई चाहिँ यसको डेरिभेटिभ गर न यसलाई चाहिँ यसको डेरिभेटिभ चाहिँ इक्वल्स टु 0 राखेर जुन भ्यालु अफ आर आउँछ त्यसलाई चाहिँ निकाल्ने भनेको तिमीले नबुझेको चाहिँ कुन चाहिँ के चाहिँ खै कता अन्य भइसकेछ we have another one Beamers त्यो पोटेन्शियल र भ्यालु भने चाहिँ जस्तै त्यो डेरिभेटिभ ल्याएर के अरे 0 सित इक्वेट गर्दा चाहिँ r = r0 आयो अनि त्यसको भ्यालु निकाल्यो भने चाहिँ सकिन्छ र यति इन्फर्मेसनबाट त्यो एक्ज्याक्ट भ्यालु भने न्युमेरिकल भ्यालु भन्न खोजे हो कि के हो मैले बुझिन पोजिसन एन्ड भ्यालु people position of the potential value and its value भनेको छ भ्यालु त अब हाम्रो भ्यालु थाहा भने न्युमेरिकल भ्यालु पनि थाहा हुनु पर्यो नि त अरु कुराहरु त्यो थाहा छैन त्यही भएर भ्यारिएबल फर्ममै निकाल r0 आयो हैन हैन r0 ओके r0 नै आउँछ पोजिसन चाहिँ स्टेबल हो कि अनस्टेबल त्यो हो कि के हो पोजिसन भने चाहिँ त्यो पनि निकाल न
सेकेन्ड डेरिभेटिभ ल्याऊ होइन के हुन्छ। हस् Okay, one last question. Nikhil. दाइ त्यो मैले नबुझेको भनेको त्यो अगाडिको स्लाइडको के त्यो एउटा इक्वेसन छ नि युआर इक्वल्स टु युआर नट समथिङ त्यो हेलो हजुर यो चाहिँ भनेको यता हजुर त्यसको ओके ठिक छ। यो चाहिँ एउटा फङ्सनको एक्सपान्सन हो। बाइनोमियल एक्सपान्सन भन्ने थाहा छ त्यो 12 मा हुन्छ नि। बाइनोमियल एक्सपान्सन एउटा सर्टेन एबाउट अ पोइन्ट आर नट गर्दाखेरि चाहिँ यो एउटा कुनै पनि फङ्सनलाई चाहिँ यसरी टुक्राउन मिल्छ। हजुर अनि यो अनुसार टुक्राउँदाखेरि चाहिँ अब तिमीले यहाँ हेर्यौ भने यो आर माइनस आर नट भनेको एउटा सर्टेन डिस्टेन्स हो नि त होइन, एउटा सर्टेन लेन्थ हो होइन, लेन्थको स्क्वायर पनि छ। अनि यो एउटा सेकेन्ड डेरिभेटिभको एउटा यो कम्पोनेन्ट पनि यहाँ छ। हामीले चाहिँ यसलाई चाहिँ अब अलिकति मैले बढी बुझाउँछु होइन। यो पार्ट चाहिँ इक्विभ्यालेन्ट टु के हुन्छ भन्दाखेरि 1/2 के अनि एक्स 1/2 kx स्क्वायर जस्तो देखियो नि त होइन। हेर त 1/2 अनि यो एक्स भइहाल्यो एक्स स्क्वायर जस्तो। अनि यो चाहिँ यसलाई चाहिँ हामीले के मान्छौँ कि यहाँ भने यहाँ देख्नुहुन्छ नि तल म्याथमेटिकल इक्वेसनलाई कम्पेयर गर्दाखेरि चाहिँ यसरी चाहिँ देखिन्छ। अब हामीले पोटेन्सियल एनर्जी 1/2 kx स्क्वायर मानिसकेपछि त के त आयो नि त हामीसँग होइन। हामीले के थाहा पाएपछि फ्रिक्वेन्सी थाहा हुन सकिन्छ, किनकि फ्रिक्वेन्सी सिम्पली के त √k/m एम मास त हामीलाई थाहा हुन्छ बडीको पार्टिकलको। अनि के थाहा भइसकेपछि चाहिँ एकदम सजिलो हुन्छ कि कम्प्लेक्स सिस्टममा पनि त्यो यसको मोसन कस्तो हुन्छ भनेर डिफाइन गर्न चाहिँ एकदम सजिलो हुन्छ। सो यो चाहिँ एउटा टेक्निक हो, एकदम धेरै ठाउँमा काम लाग्छ त्यो प्रब्लमहरूको। ग्राभिटीमा होस् कि इलेक्ट्रिसिटीमा होस् कि बहुत धेरै ठाउँमा काम आउँछ। मैले चाहिँ ओलम्पियाड प्रिपेयर गर्दाखेरि अलिक ढिलो थाहा भएको थियो, पछि जब थाहा पाएँ एकदम युजफुल लागेको थियो। त्यही भएर चाहिँ मैले यो चाहिँ इन्क्लुड गरेको। ए हस् दाइ थ्याङ्क यू। किनकि यो एउटा प्रब्लम नभएर चाहिँ लाइक इन्टायर त्यो ओलम्पियाड त्यो नेचर त्यो प्रब्लममा चाहिँ यस्तो खालको नेचर भएको सिस्टमहरू चाहिँ हुन्छ। Yeah, then we can move on now. ओके त्यो कहाँसम्म पुग्यो यो प्रब्लमको चाहिँ पोजिसन निकाल्यो कि निकालेन सबैले? च्याटमा टाइप गरेर कति आयो? ओके ठिक छ। माइनस एप्सिलन चाहिँ पोटेन्सियल एनर्जीको मिनिमम भ्यालु चाहिँ भयो। अनि पोजिसन चाहिँ आर इक्वल्स टु आर नट। जतिले गरेको छ त्यो राम्रो नै। त्यही अब अर्को पार्टमा जाउँ होइन। नियर द मिनिमम द एटम्स एक्जिक्युट सिम्पल हार्मोनिक मोसन। अब यसले पहिले भनिदिएको छ ओलम्पियाड प्रब्लमहरूमा चाहिँ सिम्पल हार्मोनिक छ कि छैन भनेर आफै पत्ता लगा हुन्छ। तर त्यति कम्प्लिकेट चाहिँ अहिले यो लेभलमा चाहिँ नगरौँ भनेर मैले यो इन्क्लुड गरेँ। ठिक छ ल, यो सिम्पल हार्मोनिक मोसन हो। अर्थात् सिम्पल हार्मोनिक मोसनको अर्थ के हुन्छ भन्दाखेरि यसको सेकेन्ड डेरिभेटिभ के हुन्छ। ल ठिक छ, यो दोस्रो पार्टमा जानुभन्दा अगाडि चाहिँ के गर भन्दाखेरि यसको सेकेन्ड डेरिभेटिभ निकाला नि त भिआरको। अनि त्यसमा चाहिँ आर नट भ्यालु पुट गर, आरको भ्यालु आर नट गर कति आउँछ, पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ कि जिरो आउँछ चेक गरौँ न। सिम्पल हार्मोनिक मोसन रहेछ कि रहन्छ भनेर चेक गर्नु चाहिँ
अर्थात् सिम्पल हार्मोनिक मोसन भनेको स्टेबल छ कि छैन भनेर चेक गर्नु पर्यो। सेकेन्ड डेरिभेटिभ चाहिँ कति आउँछ त त्यो चाहिँ सल्भ गर त। सिम्पल अघिको डेरिभेटिभमा चाहिँ फेरि एकचोटि डेरिभेटिभ लिने, तर R0 को भ्यालु चाहिँ पहिल्यै पुट नगर, मतलब 0 आउँछ। R0 चाहिँ लास्टमा इन्सर्ट गर्ने। पोजिटिभ आयो पोजिटिभ आयो भनेको अर्थ त्यो स्टेबल छ, अर्थात् हामीले त्यसलाई डिस्प्लेस गऱ्यौँ भने पनि अलिकति यसलाई छुस्छ त्यसलाई धकाल्यौँ भने अर्थात् डिस्प्लेस गऱ्यौँ भने त्यो फर्केर फेरि आफ्नो ठाउँमा आउँछ। अर्थात् तिमीले यहाँ हेऱ्यौ भने फिगर अगर माथि यहाँनिर यहाँ यो ग्राफ हो नि त, यसको ग्राफ R0 भनेको हामीले मिनिमम भ्यालु, यो पोटेन्शियल एनर्जीको वाइ एक्सिस हो। वाइ एक्सिसमा सबभन्दा मिनिमम कहाँ छ भन्दाखेरि यो पोइन्टमा छ, अनि यो पोइन्ट कहाँनिर छ भन्दा R0 मा छ। यहाँ ग्राफले देखाएको छ नि त, हामी सल्भ गर्दाखेरि पनि के आयो। अनि त्यो R0 पोइन्टमा चाहिँ पोटेन्शियल एनर्जी कति छ, यो एप्सिलन नट त्यहाँनिर यसरी चाहिँ थाहा हुन्छ। अब यो पोइन्टमा चाहिँ बलले अलिकति मैले अलिकति यहाँबाट अलिकति माथि यता यहाँसम्म लग्यो भने पनि यो बढी फर्केर तल आउँछ फेरि, किनकि यो के अरे उ जस्तो छ नि त, बाउल जस्तो के कटौरा जस्तो छ, यसमा चाहिँ यस्तो सेकेन्ड डेरिभेटिभ चाहिँ पोजिटिभ आउँछ। ठिक छ। अब फ्रिक्वेन्सी निकाल्दाखेरि चाहिँ कसरी निकाल्ने? फ्रिक्वेन्सी अब हामीले यसबाट के निकाल्नु पर्यो? के चाहिँ हामी केसँग इक्वल हुन्छ त? के भनेको चाहिँ फोर्स कन्स्टेन्ट भनौँ न, इक्विभ्यालेन्ट फोर्स, इफेक्टिभ फोर्स कन्स्टेन्ट यो केसमा चाहिँ। अगाडि म देखाउँछु हैन, यो चाहिँ सेकेन्ड डेरिभेटिभ एट R0, यो चाहिँ यसको भ्यालु चाहिँ कति आउँछ, त्यो चाहिँ के सँग इक्वल हुन्छ, के इफेक्टिभ सँग इक्वल हुन्छ। अर्थात् कसले अघि च्याटमा क्याल्कुलेट गरिसकेको थियो। कति आउँछ के को भ्यालु? अनि फ्रिक्वेन्सी भनेको चाहिँ तिम्रो फ्रिक्वेन्सी ओमेगा एफ लियो भने चाहिँ 2π युज गर्ने, नत्र ओमेगा लियो भने चाहिँ 2π सबै युज गर्नु पर्दैन। सो दिस इज सिम्पली वाट एभर यो के फ्रम सेकेन्ड डेरिभेटिभ इज हैन। सो यो इफेक्टिभ के भनौँ न, के इफेक्टिभ बाई m, what is m in this case? Mass of the system is m/2. Reduced mass is a different concept here, but Nazam, the mass of the system is m/2, so you have to use m/2 here. So k is equal to second derivative. The simple mathematical निस्किसक्यो होला जहाँसम्म। ल अब यो चाहिँ हो चाहिँ ल कहाँ बुझेन त्यो रिभाइज गर्नु पर्यो। ल अब सोध्दा हुन्छ। अब चाहिँ कुकुरलाई के क्वेसन छ क्यान रेज ह्यान्ड अनि त्यसपछि चाहिँ क्यान आस्क। We have Prajwal. Yeah, Prajwal. Hello.
हजुर लक्ष्मण दाइ दाइ एकचोटि त्यो के इफेक्टिभ भनेर एकचोटि फेरि बुझाइदिनु एकचोटि बुझिदिनु ए पक्कै त म अब त मोबाइलको स्क्रिन सेयर गर्छु यहाँ मेरो कपी देखिरहेछ हैन के इफेक्टिभ भनेको त f इज इक्वल टु माइनस kx हुन्छ हैन हो यो भनेको सिम्पल के भयो सिम्पल केसको के हैन तर ठुलो कम्प्लेक्स पोटेन्शियल एनर्जीमा चाहिँ u अफ x यो चाहिँ एकदम कम्प्लेक्स हुन्छ नि त एउटा दुईटा के हुन्छ यसमा अनि यो केसमा चाहिँ के इफेक्टिभ भन्ने चलन छ जुन चाहिँ के भन्दा चाहिँ फरक चाहिँ हुँदैन इफेक्टिभ के भनेको चाहिँ कस्तो भन्दाखेरि इक्विभ्यालेन्ट के चाहिँ के एक्ज्याक्ट के नभएर चाहिँ इक्विभ्यालेन्ट के अरू केही क्वेसन निखिल या दाइ त्यो अघिको क्वेसन थियो नि त्यो एउटा गरेको छैन नि हामीले हेलो लक्ष्मण दाइ आवाज आएको छैन हजुर दाइ म्युट हुनुभएको छ हजुर लक्ष्मण दाइ हजुरको आवाज आइरहेको छैन लक्ष्मण दाइ दाइ हजुर म्युट हुनुहुन्थ्यो यति बेर बोलेको सुनिरहेको रहन्छ है खै त सुनिरहेछ अहिले चाहिँ अहिले सुन्दैछु दाइ प्रदीप सुनिरहेको छ म बोलेको एकदम दाइ सुन्नेछ Yeah, that you can carry on. हेलो लक्ष्मण दाइ हेलो सुनिरहेको छ म बोलेको सुन्यो बोला सुन्यो लक्ष्मण दाइ are you there?
सुन्ने छैन दाइ त्यता लक्ष्मण दाइ ए ल बल्ल भयो आयो बल्ल मैले बोलेको चाहिँ आएको छैन हजुरले बोलेको आएको थियो हजुरले सुन्नु भएन जस्तो लाग्यो कि दाइ स्पिकर अफ अहिले सुनिरहेको अहिले सुन्नु ए मेरो सजेसन चाहिँ के भन्दा सबभन्दा पहिला फ्री बडी डायग्राम एकदम मजाले बुझ्ने त्यसलाई चाहिँ कता फोर्सहरू चाहिँ कम्प्युटर गर्ने कसरी इक्वेसन लेख्ने त्यो कुराहरूमा चाहिँ एकदम पोख्त हुनु पर्यो एउटा क्वेसन छ है दाइ यहाँ प्रवेश बिहान एकचोटि रेज ह्यान्ड गर त फेरि एकचोटि लोवर ह्यान्ड गर्छ या प्रवेश दाइ त्यो हजुरले भन्नुभएको चाहिँ रिड्युस्ड मास अथवा चाहिँ इफेक्टिभ मास अफ द सिस्टम भन्नु खोजेको चाहिँ के हो त्यो चाहिँ अलि बुझेन ए अब त्यो चाहिँ त्यो बढी प्रब्लमहरूमा चाहिँ युज हुन्छ तिमी अलिकति एडभान्स लेभल पुगेछ भने मात्रै होइन त्यो रिड्युस मास भनेको इफेक्टिभ मास दुईटा मास त साथै एउटै मास मात्रै त्यस्तो जस्तो हामीले के भन्छ स्प्रिङहरू गर्दाखेरि एक्सक्युज मी लक्ष्मण दाइ अलिकति नजिक आएर बोल्नु न हजुरको आवाज अलि आएको छैन म फोनबाट कनेक्ट गर्दैछु ल त्यसमा रेज ह्यान्ड गर्नु त एकचोटि अर्को फोनबाट हजुर म यहाँ मिलाइदिन्छु मलाई देखियो अब बोल्दा हुन्छ अनम्युट गरेर एउटालाई म्युट गरेर अब सुन्ने दाइ ल ल सरी है त्यो अलिकति कता बिग्रियो त्यो इफेक्टिभ चाहिँ जब दुईटा बडी चाहिँ एउटै सिस्टममा हुन्छ त्यति बेला चाहिँ दुईटा बडीको छुट्टा छुट्टै गर्नु भन्दाखेरि दुईटा बडीलाई कम्बाइन गरेर चाहिँ एउटै इफेक्टिभ बडी बनाउने होइन सिङ्गल बडी बनाउने अनि त्यो सिङ्गल बडीको मासलाई चाहिँ इफेक्टिभ मास भन्छन् त्यो सिङ्गल बडी भयो भने त दुईटामा दुःख गर्नु परेन इक्वेसन कम्प्लिकेट हुँदैन अनि सोल्युसन सिम्पल हुन्छ भनेर चाहिँ त्यो कन्सेप्ट लिएर आएको अझै तिमी इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि दुईटा बडी भन्दा एउटा अर्को बडी भयो भने सिस्टमको इक्वेसन सल्भ नै गर्न सक्दैन एकदम गाह्रो त्यस्तो हो अनिमेश गिरी दाइ अघिको क्वेसनमा त्यो पोटेन्शियल वालामा के को भ्यालु कसरी निकाल्नु पोटेन्शियल एनर्जी भएको बेलामा चाहिँ के को भ्याल्यु तिमीले त्यसको डेरिभेटिभसँग इक्वल हुन्छ भनेर बुझ्ने सेकेन्ड डेरिभेटिभ निकाल्ने सरासर होइन अनि त्यसमा चाहिँ इक्विलिब्रियम कुन पोइन्टमा थियो त्यो पोइन्ट चाहिँ त्यसमा चाहिँ इनपुट गर्ने अनि त्यसले जति भ्यालु दिन्छ त्यो भ्यालु चाहिँ के को हुन्छ भनेर बुझ्ने लाइक यो प्रब्लम चाहिँ इन्ट्रोड्युस चाहिँ भयो अब बिस्तारै यस्तो खालको प्रब्लमहरू सल्भ गर्दै गयो भने चाहिँ दुई चारवटा प्रब्लम सल्भ गर होइन अहिले यो सकेपछि अनि त्यो बुझिन्छ म चाहिँ त्यो
अब कसरी हुन्छ त्यो पार्टिसिपेन्टहरूलाई चाहिँ त्यो रिसोर्सहरू दिन सकिन्छ त्यो हाम्रो त्यो साथीहरू डिस्कस गरेर चाहिँ त्यो प्रोभाइड गर्छौँ। तर त्यो इन्ट्रोडक्सन टु मेकानिक्स बाई क्लेपनर भन्ने चाहिँ पढ्दा ठिक्क हुन्छ ओलम्पियाडको लागि चाहिँ। अब म दिन्छु अहिले एकछिनमा, प्रियांशुले चाहिँ भन्दै रहेछन् यहाँ। अब के क्वेसन छ भने यो मेटेरियलसँग सम्बन्धित एकदम त्योमा के क्लियर भइहाल्यो है त दाइ? हजुर त्यो इफेक्टिभ मास चाहिँ m/2 भन्ने त्यो एक्ज्याक्टली चाहिँ कसरी थाहा भयो कि छ त्यसको डेरिभेसन? ए इफेक्टिभ मास भनेको m1 m2 बाई m1 प्लस m2 हुन्छ। अनि दुईटैको mm भयो भने चाहिँ ऊ भयो नि त m/2 भइहाल्यो नि त। सल्भ गर न। m1 m2 भनेको m स्क्वायर भयो, m1 प्लस m2 भनेको 2m भयो। सो m स्क्वायर बाई 2m भनेको m/2 भयो। त्यो चाहिँ त्यो कन्सेप्ट चाहिँ फेरि कहाँबाट? ए त्यो त इक्वेसन सल्भ गर्दै गयो भने चाहिँ त्यो आउँछ। त्यसै एजुम चाहिँ गरेको होइन त्यो। जसरी हामीले के इफेक्टिभ भन्छौँ त्यसरी नै त्यसलाई एम इफेक्टिभ भनिएको। अर्को निखिल। Nikhil, can you please raise your hand again? Yeah. दाइ त्यो अघिको एउटा क्वेसन थियो नि हजुरले पछि गर्छु भन्नु थियो, त्यो क्वेसन एकचोटि त्यो आइडियाहरू दिनु। त्यो भ्याइन्छ होला त भ्याइँदैन होला। म सोल्युसन गरेर चाहिँ पोस्ट चाहिँ गरिदिन्छु कतै, तिमीलाई त्यो एक्सेस हुने गरी त्यसमा हेर्नु नि। अनि बुझेन भने पछि हुन्छ, अहिले म कन्ट्याक्ट गरिदिन्छु है त। सरी है त त्यसको लागि टाइम भइएन। गाह्रो हुन्छ त्यो यहाँ कलेजमा पोस्टरहरूलाई पढाउनु त कस्तो गाह्रो हुन्छ। म त त्यो कुनै छैन, एक्सपिरियन्स नै छैन जुममा पढाउने, टाइमको ट्र्याक गर्न सकेन। अरू केही क्वेसन यस्तो? वेयर अब लगभग सकिन्छ हैन, केही क्वेसन छ भने चाहिँ यति गर्दा हुन्छ, सोध्दा हुन्छ। अनि फिल फ्री टु आस्क है, फेरि त लजाउने गर्ने त्यस्तो केही च्याटमा लेख्नु भन्दा नि आफूले सोध्दा चाहिँ बेटर हुन्छ। अनि दाइ त्यो बुकको नाम रिपिट गरिदिनु रे, अघि एउटा भन्नु थियो नि। ए ल त्यसो भए क्वेसन सक्यो भने बुझेँ है त मैले। अब अन्तिमतिर गएँ ल छैन। ओके त्यसो भए ल ठिक छ। धेरै यति धेरै आयो होइन। त्यो हाम्रो पालोमा ओलम्पियाड हुने भनेको चाहिँ ओलम्पियाड हुनुभन्दा 1 महिना अगाडि मात्रै के प्रिपेयर गर्नुपर्ने जस्तो। अनि अनि आफैमा एउटा एबिलिटी एकदम राम्रो एबिलिटी डेभलप हुन्छ कि त्यो कुराहरूलाई एकदम गहिरोसँग बुझ्ने। मलाई चाहिँ लाग्छ फिजिक्स राम्रोसँग बुझ्ने दाइ हजुर म्युट हुनुहुन्छ क्या, बोलेको आएको छैन।
लक्ष्मण दाइ ए म बोलेको सुनिरहेको छैन? म्युट छ कि ए कति बेलाबाट नसुन्नेको? भयो अलि म भनिरहेको थिएँ। ए ल खतम भइसक्यो। म के भन्दै थिएँ, ओलम्पियाडको बारेमा मैले के भने सुन्यो? सुनिएन। ए मैले भन्नु के भने, अब भन्नाले हाम्रो पालामा ओलम्पियाड हुँदाखेरि चाहिँ त्यो 1 महिना अगाडि मात्र थाहा हुन्थ्यो, अनि केही आइडिया नै हुन्थेन कसरी के सल्भ गर्ने। प्रब्लमहरू पनि पहिलाको बेलामा एरेन्ज म्यारेज गरेको बेलामा चाहिँ दुलैले चाहिँ बिहे भइसकेपछि देख्थ्यो नि अनुहार, त्यस्तै हुन्थ्यो त्यो हाम्रो पालामा क्वेसन हेर्दाखेरि चाहिँ ओलम्पियाडको। अनि तर 2-4 वर्ष यतातिर चाहिँ एकदम अवेरनेस बढेको चाहिँ पाइन्छ। त्यो चाहिँ खुसी लाग्छ मलाई चाहिँ। अहिले यति धेरै पार्टिसिपेन्टहरू आउँदाखेरि चाहिँ एउटा अनलाइन त्यो हुँदाखेरि पनि चाहिँ यति धेरै आयो होइन। अब यसलाई चाहिँ निरन्तरता दिने, डिमोटिभेट चाहिँ नहुने, एउटा प्रब्लम सल्भ भएन एकदम हुन्छ त्यो प्रब्लम, सानो कुरा मिस्टेक हुन्छ, एकदम दिक्क लागेर हुन्छ, तर त्यही नै सुधार्दै जाने, प्र्याक्टिस गर्दै। प्र्याक्टिस भनेको के हो, एकचोटि बिगारेको कुरा अर्को पटक नबिगार्ने। हामीले चाहिँ सिम्पली प्र्याक्टिस गर्दाखेरि के फोकस गर्छ भन्दाखेरि के मिल्यो भनेर चाहिँ फोकस गरिरहेको हुन्छ क्या धेरै, तर त्यो फोकस गर्ने होइन, के बिग्रियो भनेर चाहिँ फोकस गर्नुपर्छ प्र्याक्टिसमा चाहिँ। अनि के बिग्रियो भने कसरी बिग्रियो होइन, किन बिग्रियो, मैले के सोचिरहेको थिएँ र बिग्रियो, त्यो बिग्रियो कुरालाई चाहिँ एकदम एनालाइज गर्ने हो। 10 मार्क्सको क्वेसन सल्भ गरेँ, 5 मार्क्स पाएँ, ल अर्को पालि 10 मार्क्स पाउनुपर्छ, 8 मार्क्स पाउनुपर्छ, त्यो त फोकस गर्ने नै होइन। त्यो मार्क्स बचेको मार्क्स चाहिँ किन गयो, मिस्टेक कहाँ भयो, त्यो फोकस गऱ्यो भने चाहिँ एकदम बहुत एक्सपोनेन्सियली इम्प्रुभ हुन्छ। हरेक कुरा प्र्याक्टिस गर्दाखेरि चाहिँ त्यही हो, फिजिक्समा पनि त्यही हो। अनि सानो कुराहरूलाई चाहिँ एकदम ख्याल गर्नु पर्यो। मेकानिक्सको केसमा भन्नुपर्दाखेरि चाहिँ कन्भेन्सनहरू, भेक्टर कन्भेन्सन, कोअर्डिनेट सिस्टमहरू चाहिँ ख्याल गर्नु पर्यो। अनि फाइनल रुल भनेको त प्र्याक्टिस होइन। अनि त्यो चाहिँ फेसबुकमा चाहिँ म अरू इन्स्टा यताउता केही चलाउँदैन, फेसबुकमा चाहिँ यही नाम सर्च गऱ्यो भने चाहिँ आउँछ, त्यसमा गर्दा हुन्छ। कति म्युचुअल फ्रेन्ड होला त्यही अनुसार चाहिँ आइडेन्टिफाई गर्नु। अनि जिमेल चाहिँ यसमा गर्दा हुन्छ। अनि मजाले जुनसुकै प्रब्लम भए पनि यताउता मजाले सोद्धा हुन्छ। ल दाइ वी आर रनिङ आउट अफ टाइम होइन। अब लास्ट फ्यु क्वेसन दुईटा एड रहेछ, त्यो दुईटा क्वेसन नै माने वी विल एन्ड इट। ल भिजन तिम्रो आवाज क्लियर आइरहेको छैन। हजुर एउटा कुरा चाहिँ के गाह्रो भन्दाखेरि अलि अब म अनि अब अरू कोही हामी छन्ती साथीहरू अब क्लास 10 नै हो हामीहरू, अब इन्टिग्रेसनहरू अब केही सिकाएन कि के गर्नु होला कि केही नै बुझेन कि खासै पढाएको। केही छैन, पार्टिसिपेट गर्यो त्यही नै ठुलो कुरा। ओलम्पियाडको थाहा भयो त्यो पनि धेरै ठुलो अचिभमेन्ट हो। तर म चाहिँ के भन्छु भन्दाखेरि ठुल्ठुलो अहिले यो प्रब्लम मैले 11-12लाई फेस गरेँ, तिनीहरू नै हाम्रो मेजोरिटी अफ तिनीहरू छ होइन। लाइक यो अहिले मैले यहाँ गरेको प्रब्लमहरू त तिम्रो कस्तो भन्दाखेरि त्यो ओलम्पियाडको फर्स्ट सिलेक्सनमा आउँछ यस्तो फाइनल अझै गाह्रो हुन्छ, त्यहाँ इन्टरनेसनल अझै गाह्रो हुन्छ। तर त्यो डिमोटिभेट गर्न खोजेको होइन, प्र्याक्टिस गर, 11-12को कुराहरू पढ्दै गर, बिस्तारै त्यसै त्यो सब्जेक्टहरू कन्सेप्टहरूमा टाइम स्पेन्ड गऱ्यो भने बुझिन्छ, आफै बुझिन्छ। सेल्फ स्टडीमा ध्यान देऊ होइन। तिमी अहिले नै ओलम्पियाड बारे गरिरहेको छौ, 10 पढ्दै भनेदेखि त तिम्रो 10 क्लास त यतिकै राम्रो भइहाल्छ। अनि तिमी एकदम राम्रो 11मै राम्रो गर्छौ तिमीले पछि ओलम्पियाड गयो भने। त्यो 11-12को बुकहरू रिकमेन्ड गर्छु म चाहिँ। लास्ट वान निखिल, कुन बुकको चाहिँ लास्टै च्यालेन्जिङ हुन्छ प्रब्लम्सहरू, मतलब प्रब्लमहरू लास्टै च्यालेन्जिङ गर्ने भने चाहिँ यसबाट गर 200 पजलिङ प्रब्लम्स भन्ने। हजुर यो पजलिङ
200 puzzling problems in physics भन्ने छ हजुर त्यसमा के हुन्छ ए अनलाइन बुकै छ च्यालेन्जिङ प्रब्लम अनि एउटा त्यो आई एरोडक्सको भयो आई एरोडक्सको जेनरल प्रब्लम्स इन फिजिक्स हो क्या अरे हैन जेनरल प्रब्लम इन फिजिक्स त्यो छ क्रोटोक छ त्यही दुई तीनटा किताबहरु छ त्यो एरोडक्स नै गर्दाखेरि नै तिमीलाई मजा आउँछ चटपटे 200 puzzling problemsहरु चाहिँ अलि कन्सेप्चुअली चाहिँ च्यालेन्जिङ हुन्छ आई एरोडक्स चाहिँ म्याथमेटिकली पनि च्यालेन्जिङ हुन्छ ए हस् त थ्यांक यू यो दुईटा गयो भने आई थिंक लाइक ओलम्पियाडको फर्स्ट राउन्ड त मजाले सिलेक्ट हुन्छ मान्छे ओके दाइ नाउ वी आर आउट अफ टाइम लगभग हाम्रो उसपन सकियो आजको सेसनको लागि चाहिँ केही छ इनमा कति कुरा कभर हुन्छ कति कुरा हुँदैन कति प्रब्लमहरु बुझाउन सकिन्छ कति सकिदैन अनि बुझाए पनि अब अहिले यस्तो अप्ठ्यारो सिचुएसनमा यो कसै कापी गर्न हैन रिसोर्स नै छैन अब यहाँ इन्ट्रोडक्सन अलिकति ल्याएपछि त आफू पनि अब सेल्फ स्टडी पनि लाग्नु पर्यो नि त यही सबै पढाएर त भ्याइदैन मेहनत चाहिँ गर डिमोटिभेट चाहिँ नहो बिग्रिन्छ हिसाबहरु त्यो बिस्तारै सुधार्दै जान्थ्यो अनि केही पर्यो यताउता मैले गर्न सक्ने के हेल्प भयो भने चाहिँ मलाई चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ अनि अरु साथीहरुलाई गर्दा पनि हुन्छ सबैजना हेल्प हुन्छ त्यही हो हस् त फेरि सबैलाई धन्यवाद ल दाइ आजको सेसन यही